बोली सार्वभौमै फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आर्चना वीरहरूका राजधानी स्वतन्त्रता आर्चना ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। वर्तमान अवस्थामा आज भरतपुर अस्पतालको रूपमा रूपान्तरण गर्नको लागि विभिन्न समय र कालखण्डमा प्रत्यक्ष अप्रत्यक्ष अनवरत रूपमा सेवा तथा योगदान पुर्याउनुभएका सम्पूर्ण सम्माननीय आदरणीय व्यक्तित्वहरूमा पनि आजको दिनमा यसै मञ्चबाट सम्झिएर धन्यवाद एवं सम्मान व्यक्त गर्दछु। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्ने सिलसिलामा प्रत्यक्ष रूपमा 24 घण्टा सेवाग्राहीको सामिप्यतामा रहने सबैभन्दा बढी स्वास्थ्य जनशक्तिको रूपमा रहेको नर्सिङ समूहको एउटा अङ्कको रूपमा आफूलाई पाउँदा सहर्ष गौरवान्वित महसुस गर्दछु र यस अर्थमा आफूलाई भाग्यमानी पनि ठान्दछु। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा विभिन्न आरोह अवरोह छिचोल्दै वर्तमान अवस्थामा आइपुग्दा नर्सिङ सेवालाई हरेक क्षेत्रमा अति नै महत्त्वका साथ हेर्न थालिएको छ र यसको क्षेत्र पनि व्यापक बन्दै गइरहेको छ। यस अस्पतालको कुरा गर्ने हो भने विभिन्न समय कालखण्डमा अस्पतालको शय्या सङ्ख्या र सेवामा वृद्धि गर्दै जाँदा त्यसको अनुपातमा कर्मचारीको दरबन्दी भने बढाएको देखिँदैन। नेपाल सरकार तर्फबाट 300 शय्या र अस्पताल विकास समिति तर्फबाट 300 शय्या गरी 600 शय्याको विशिष्टीकृत रिफरल केन्द्रीय अस्पताल बनाई सेवा दिइरहँदा नेपाल सरकार तर्फका कर्मचारीहरू भने 2050 सालको 150 बेडको दरबन्दीमा सीमित छन्। यसरी शय्या सङ्ख्या र विशिष्टीकृत सेवा सुविधा बढाइरहँदा त्यसको लागि आवश्यक पर्ने दक्ष जनशक्तिमध्ये अति संवेदनशील नर्सिङ जनशक्तिको कमी भएको हुँदा सेवाग्राहीले चाहेको जस्तो नेपालको संविधान 2072ले तोकेको जस्तो गरी सेवा प्रवाह गर्न अप्ठ्यारो परिस्थिति आइपरेको छ, जसले गर्दा नर्सप्रति सर्वसाधारण सेवाग्राहीको गुनासो बढेको देखिन्छ। त्यसैले सम्बन्धित निकायले नर्स र बिरामीको अनुपात अनुसार दरबन्दी सिर्जना गरी सेवा प्रवाह गराउन गम्भीर रूपमा चासो देखाउन जरुरी देखिन्छ। अर्कोतर्फ हेर्ने हो भने यस्तो संवेदनशील क्षेत्रमा काम गर्ने नर्स कर्मचारीहरूको विभिन्न बहानामा सेवा सुविधा तथा स्तर वृद्धिबाट पनि वञ्चित गरिएको छ। देश सङ्घीय संरचनामा गई यसको कार्य व्यवस्थापन भइसक्दा पनि र स्वास्थ्य क्षेत्रलाई पनि त्यसै अनुरूप ढाली सेवा दिइरहँदा पनि कर्मचारीहरूका लागि बनेका सेवा सुविधा एवं स्तर वृद्धिका ऐन नियमावली भने पुरानै ढाँचाका छन्। यसको सङ्घीय संरचना समय र परिस्थिति अनुकूल पुनरावलोकन र परिमार्जन हुन अपरिहार्य देखिन्छ। नर्सिङ सेवा तथा त्यसमा प्रत्यक्ष सरोकार राख्ने नर्सहरूको सेवा सुविधा तथा स्तर वृद्धिका मुद्दामा सम्बन्धित निकायको विशेष ध्यान जाओस् भन्दै अन्तमा फेरि पनि हाम्रो यस भरतपुर अस्पतालको 59औं वार्षिक उत्सव समारोहमा आफ्नो अमूल्य समयको बावजुद पनि सहभागी हुनुभएका आदरणीय सम्माननीय व्यक्तित्वहरूमा धन्यवाद आभार प्रकट गर्दै ससम्मान नमन तथा स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम, धन्यवाद। कार्यक्रमको सिलसिलामा एकपटक पुनः हामी जिल्ला स्वास्थ्य कार्यालय चितवनको निमित्त प्रमुखज्यू यहाँ पाल्नु भएको छ भने उहाँलाई ड्यासमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल रेड क्रस सोसाइटीका सभापतिज्यू अथवा त्यहाँबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न सञ्चारकर्मीहरू एवं पत्रकार साथीहरूलाई पनि आफ्नो यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर एवं हामीसँग रहनुभएका स्पाइनल इन्जुरीका बिरामी हुनुहुन्छ उहाँलाई फलफुल प्रदान गरेर यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि हाम्रो यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस भरतपुर महानगरपालिकाका मेयर माननीय श्री रेणु दाहालज्यू अनि उपप्रमुख पार्वती शाहज्यू, प्रमुख जिल्लाधिकारी आसमान तामाङज्यू अनि अस्पताल विकास समितिका पूर्व अध्यक्ष एवं भूमि सम्बन्धी आयोगका अध्यक्ष श्री बद्री तिमिल सिन्हाज्यू, साथै यहाँ उपस्थित हुनुभएका ड्यासका सम्पूर्ण अतिथिहरू अनि सम्पूर्ण मेडिकल कलेजहरू इन्स्टिट्युटबाट आउनु पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई सर्वप्रथम उपस्थित सम्पूर्ण पत्रकारहरू, यस कार्यालय प्रमुखज्यूहरू, चिकित्सकहरू, कर्मचारीहरू सबैमा भरत अस्पतालको 59औं वार्षिकको कार्यक्रममा म मेसु तथा अस्पतालको तर्फबाट चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको मध्य भागमा बागमती प्रदेश अन्तर्गत चितवन जिल्लामा अवस्थित भरतपुर अस्पताल विशिष्ट एवं अति विशिष्ट सेवाहरू प्रदान गर्ने नेपाल सरकारको यस क्षेत्रकै विश्वासिलो अस्पताल हो। सीमान्तकृत समुदायको एकमात्र आस्था र विश्वासको निपट थलोको रूपमा भरतपुर अस्पतालले आफ्नो पहिचान बनाएको छ। मेडिकल सिटीको रूपमा विकसित भइरहेको यस अस्पतालमा हाल 300 शय्या नेपाल सरकारको तर्फबाट र 300 शय्या विकास समितिको स्रोतबाट सञ्चालन भइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 फागुन 3 गतेको निर्णयअनुसार यस अस्पताललाई विशिष्ट विशेषज्ञ अस्पतालमा उपयोग गरी सङ्घीय सरकारको अस्पतालको अन्तर्गत राखिएको कुरा सबैलाई थाहा नै छ। लामो समयदेखि ओएम सर्वे नहुँदा नेपाल सरकारबाट 300 बेड स्वीकृत भए तापनि दरबन्दी 100 शय्या बेड बराबर मात्र रहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। विशिष्ट विस्तृत सेवा प्रदान गर्नको लागि नेपाल सरकार तथा अस्पताल विकास समितितर्फबाट थप दरबन्दी स्वीकृत गर्न अन्वेष प्रक्रिया अगाडि बढिसकेर मन्त्रालयमा समेत कामले गरिसकेको छ। यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मेडिकल सिटीको रूपमा विकसित भइरहेको भरतपुरमा आफ्नो पहिचानलाई कायम गर्दै यस क्षेत्रकै हब हस्पिटलको रूपमा स्थापित यस भरतपुर अस्पतालले चितवन लगायत अन्य जिल्लाका गरिब, असहाय तथा विपन्न वर्गलाई सर्वसुभ स्वास्थ्य सेवा पुर्याउन सक्नु नै भरतपुर अस्पतालको आफ्नो एक विस्तृत चिनारी हो। समयको मागसँगै आफ्ना सेवाहरूलाई विशेषकृत अति विशेषकृत सेवालाई जनतासम्म गुणात्मक स्वास्थ्य सेवा दिन सङ्घीय अस्पतालको लक्ष्य हो र आगामी दिनहरूमा यस अस्पतालको गुणस्तरीय सेवालाई अझ बढी प्रभावकारी, व्यवस्थित र उत्तरदायी ढङ्गले अस्पतालको स्वीकृत गृहयोजनाभित्र रहेर अल्पकालीन र दीर्घकालीन रणनीति सहित विकास र विस्तार गर्दै यस क्षेत्रको सेन्टर अफ एक्सलेन्स अस्पतालको रूपमा पहिचान गराउन यो अस्पताल सफल भएको छ। यस अवसरमा अस्पतालको विकास र विस्तारमा सहयोग पुर्याउनु हुने नेपाल सरकार स्वास्थ्य तथा जनसरकार मन्त्रालय, अस्पताल विकास समिति, चिकित्सक, सम्पूर्ण कर्मचारीहरू, राजनीतिक दलहरू, हाम्रो सेवाप्रति विश्वास गर्नुहुने सेवाग्राहीहरू, पत्रकार, नागरिक समाज एवं सम्पूर्ण सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म हाम्रो अस्पतालमा केही उपलब्ध सेवाहरूलाई एकदम सर्टकटमा भन्छु, प्रायः सबैलाई थाहा भएकै कुरा छ। यस अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवा, हिस्टोप्याथी, अल्ट्रासाउन्डदेखि सानादेखि ठुला डायग्नोस्टिक सेवादेखि लिएर अति अत्याधुनिक सिटी स्क्यानद्वारा हामीलाई सेवा दिइरहेका छौँ भने यो चाहिँ हाम्रो चाहिँ डायग्नोस्टिकतर्फ हो भने क्युरेटिभतर्फ सम्पूर्ण सेवा दिएर प्रिभेन्टिभतर्फ पनि हामीले खोपका कुराहरू भयो, फ्यामिली प्लानिङ, HIV एड्स, ART सेन्टर, एन्टिनेटल सेफ मदरहुड सेवा हामीले उपलब्ध गराइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
चिकित्सा जगतमा भइरहेको अत्याधुनिक प्रविधिहरूलाई मध्यनजर गर्दै भारत अस्पतालले आफ्ना सेवालाई विस्वीकृत गर्दै ध्यानका अति विशिष्ट तथा सुपर स्पेसलिस्ट सर्भिस सेवाहरू सञ्चालन गरिरहेको कुरा यहाँलाई जानकारी गराउँछु। जसमध्ये जोर्नी प्रत्यारोपण सेवा, जोइन्ट रिप्लेसमेन्ट, आर्थोस्कोपी, जोर्नीको अपरेसन दूरबीनबाट गर्ने प्रविधि, स्पाइनल सर्जरी, मेरुदण्डको अपरेसन तथा पुनर्स्थापना केन्द्र, ERCP, मुखबाट पाइप लगाई पित्त थलीको नलीमा भएको समस्या र पत्थरीको उपचार गर्ने प्रविधि, न्युरो सर्जरी सेवा अत्यन्त महँगो र महत्त्वपूर्ण गरिब बिरामीको लागि वरदान साबित भएको छ भरतपुर अस्पताल। हेमोडायलिसिस सेवा, इन्डोस्कोपी, कोलोनोस्कोपी, इकोकार्डियोग्राफी, यी भनेका हाम्रा चाहिँ सुपर स्पेसिलिस्ट सर्भिसहरू हालसम्म। यसबाहेक हामीले चाहिँ अहिलेको जमानामा चाहिँ शैक्षिक कार्यक्रमलाई पनि अगाडि बढाउने प्रयास गरिरहेका छौँ। यी निम्नलिखित कार्यक्रमहरू हामी कहाँ चलिरहेको यस अस्पतालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतको स्थानोत्तर MD-MS कार्यक्रम सञ्चालन भइरहेको छ। हाल करिब 20-25 जना रेजिडेन्ट शिक्षकहरूलाई 10 जना प्राध्यापकहरूले अध्यापन गराइरहनु भएको छ। नर्सिङ कार्यक्रम अन्तर्गत चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थानीय तह PCL र हाम्रो अरू प्रति वर्ष 40 जना र प्रमाणपत्र तह PCL नर्सिङ प्रति 40 जना विद्यार्थीहरू सुपुत्र मूल्यमा अध्ययन गरिरहेका छन्। चितवनका विभिन्न मेडिकल तथा नर्सिङ क्याम्पसहरूका विद्यार्थीहरूलाई पर्यात्मकता जसलाई OJT भन्छ गराउने एक मात्रको थलो अस्पताल भएको छ। नेपाल सरकार राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अन्तर्गतका सञ्चालित विभिन्न ट्रेनिङका प्रोग्रामहरू जस्तै स्किल बर्थ एटेन्डेन्ट SBA, एडभान्स SBA, अनि MLP, मिड लेभल प्र्याक्टिकम, OTTM लगायतका तालिम प्रदान गरिन्छ। यस अस्पतालबाट तालिम प्राप्त स्वास्थ्य प्रविधिहरू हाल नेपालका दुर्गम जिल्लाहरूमा गएर सिजेरियन सेक्सन, OT-मा गएर OT-को म्यानेजमेन्ट गर्ने सिस्टरहरूको हामीले उत्पादन गरी नेपालका सबै दुर्गम जिल्लाहरूमा गएर सेवा दिइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। विगतको 1 वर्षको अवधिमा हामीले गरेका उपलब्धिहरू के छन् त जुन हामीले पहिलेको भन्दा परिवर्तन गरियो, प्रत्येक यो वार्षिक समय जानकारी गराउनु पर्ने इम्पोर्टेन्ट कुरा भएको हुनाले यो पनि यहाँहरूको समक्षमा राख्न चाहन्छु। विश्वको OPD हामीले असोज 1 गतेदेखि 9 बजीबाट नै सुरु गरेका छौँ। नेपालका सरकारी अस्पतालमा पहिलोपटक जेनरल GOPD अर्थात् जेनरल प्र्याक्टिसको OPD पनि सेवा गरिएको छ जुन असोज 17 गतेदेखि। कार्तिक 1 बाट अपरेसनको समय पहिलेभन्दा 2 घण्टा बढाइएको छ। मङ्सिर 1 गतेदेखि अपरेसन थिएटरलाई 6 वटा बढाएर 7 वटा बनाइएको छ भने अझै मोडुलर OT-हरू 2 देखि 4 को बिचमा थप्ने हाम्रो चाहिँ योजनाहरू अगाडि बढाइएको छ। हस्पिटललाई सरसफाइ र ब्युटिफिकेसन गर्नको लागि ब्युटिफिकेसन कमिटी बनाई हस्पिटललाई सरसफाइ र सौन्दर्यकरण गर्नको लागि अझ प्रयास गरिएको छ। मङ्सिर 3 गतेदेखि 8 बेडको ट्रमा इमर्जेन्सी सुरु गरिएको छ। अस्पतालमा ट्रमा म्यानेजमेन्ट सिस्टम प्रणाली बनाइँदैछ। इमर्जेन्सी नयाँ भवनमा आउँदो साउन महिनादेखि सरेपछि हामी नेसनल ट्रमा सेन्टरपछि दोस्रो सरकारी ट्रमा सेन्टर भई दुर्घटनाका बिरामीलाई छिटो सेवा दिन सुरुवात गर्दैछौँ। स्थित तथा पशु सेवालाई छुट्टै भवन निर्माण गरी अझ गुणस्तरीय बनाउन समितिकै खर्चले DPR निर्माण गरिँदैछ। यहाँ उपस्थित नीति योजना महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल आगामी बजेट प्लानिङमा भरतपुर अस्पतालको बजेट सिलिङलाई वार्षिक 38 करोडबाट बढाएर कम्तीमा 50 करोड पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै प्रसुति भवन छुट्टै बनाउन प्रयोजन र प्रपोजल र DPR अनुसार कार्यक्रम राखिदिनु हुन साथै सुरु हुन लागेको ट्रमा सेन्टरलाई फर्निचर उपकरण बजेट थप गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कोभिड महामारीको समयमा ICU बेड अभाव भएको थाहा पाएर 10 बेड ICU र 5 बेड PICU पिडियाट्रिक बच्चाहरूलाई ICU राख्ने गर्न अग्रसरता लिई कार्यक्रम सुरु गरिदिनु भएकोमा राष्ट्रिय जनआयोगका उपाध्यक्ष माननीय डाक्टर विश्वनाथ पौडेललाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। 2 वर्ष अघि पशुपन्छी प्रयोगशालाबाट सुरु गरिएको PCR ल्याबलाई यही 22 गतेदेखि अस्पतालको नयाँ भवनमा सारिएको छ। पशुपन्छी कार्यालयलाई सहयोगको लागि यस अस्पतालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस अस्पतालमा रहेको मानव स्रोत र पूर्वाधार र विकास बिरामीहरूको चापलाई हेर्दा यस अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकेको खण्डमा अझ बढी गुणस्तरीय सेवा दिन सकिन्छ र तर पनि हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग मिलेर पोस्ट ग्रेजुएट MD-MS र नर्सिङ कार्यक्रम सञ्चालन गरेका छौँ। यो वर्ष BSc नर्सिङ सुरु गर्ने हाम्रो अर्को तयारी रहेको छ। छिटो सेवा चाहिने बिरामीलाई लक्षित गरी यसै वैशाखदेखि छुट्टै भवनमा पेइङ सुपर स्पेसियालिटी क्लिनिक स्थापना गर्नको लागि पूर्वाधार तयार गरिँदैछ। अनुसन्धान गर्न प्रेरित गर्नको लागि एकाडेमिक कमिटी र IBR गठन गरिएको छ। उत्कृष्ट 10 वटा रिसर्च प्रपोजलहरूलाई अक्षय कोषको व्यवस्था गरिएको छ। मन्त्रालयको सहयोगमा लिक्विड अक्सिजन सञ्चालन भइरहेको छ र दोस्रो अक्सिजन प्लान्ट NRL को सहयोगमा केही हप्तामा सुरु हुने अवस्थामा पुगिसकेको छ।
सामाजिक बजेटबाट कभर नहुने गरिब र सीमान्तकृत बिरामीहरूको छुट्टै अक्षय कोषको व्यवस्था गरिएको छ। प्रसुति बिरामीहरूको चाप धेरै भएकोले यो वार्ड विस्तारको गरिँदैछ र लेबर रुमलाई आधुनिकीकरण गर्दै 4वटा अत्याधुनिक लेबर टेबल खरिद गर्ने प्रक्रियालाई अगाडि बढाइएको छ। अब हाम्रा के चुनौतीहरू छन् त अस्पतालमा भन्दा चाहिँ अस्पतालका चुनौतीहरू गुरुयोजना अनुसार विस्तार गर्नलाई पर्याप्त जग्गाको अभाव छ। हामी चाहिँ धनी बाबुको गरिब सुकुम्बासी भएर बसिएको छ, किनकि हाम्रा जग्गाहरू सबै हामीले अरूलाई बाँडेर हामी त गरिब भइसकेका छौँ। अस्पतालमा ढल निकास र फोहोर व्यवस्थापनको अभाव देखिन्छ। तसर्थ म के गर्न चाहन्छु भने यस स्थानीय सरकारलाई र यहाँको हाम्रो सबै सरकारवालालाई अस्पतालबाट ढलबाट विकासलाई व्यवस्था गरिदिनको लागि छिटोभन्दा छिटो पहल गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अस्पतालमा विकास कर्मचारीहरूको पनि व्यवस्थापन राम्रो भएको छैन। यसको लागि मन्त्रालयमा हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यसको लागि पनि पहल गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। छोटो छोटो समयमा व्यवस्थापनमा परिवर्तन हुने संस्कारलाई पनि तोडेर कमसेकम अहिले अब स्टेट लेभलको हस्पिटल भइसक्यो हुनाले अब मेडिकल डाइरेक्टरको दरबन्दी राखेर कम्तीमा 3 वर्षसम्म चाहिँ एकजना जो डाइरेक्टर हुन्छ त्यसलाई 3 वर्षसम्म काम गर्न चाहिँ समय दिनुपर्छ भन्ने म माग राख्न चाहन्छु। यहीँबाट सबै समक्ष प्रत्येक वर्ष बढ्दो सूत्रको चापले व्यवस्थापनलाई आवश्यक छुट्टै भवन र त्यसलाई आवश्यक मानवीय स्रोत र मेसिनरी औजार तथा उपकरणको व्यवस्थापनको अभाव छ। यसको लागि पनि हामीले एउटा चाहिँ च्यालेन्जको रूपमा चाहिँ मैले भर्खर नीति तथा योजनाबाट कृष्ण पौडेलज्यूलाई चाहिँ व्यवस्था गर्नको लागि चाहिँ हार्दिक अनुरोध पुनः एकपटक दोहोऱ्याउन चाहन्छु। बिरामीको बढो चापलाई दैनिक रूपमा 10 जनाभन्दा बढी बिरामीहरूको एमआरआई गर्नुको लागि अन्यत्र रिफर गर्नुपर्ने बाध्यता रहेको र यो सो सेवा ल्याउनको लागि अस्पतालले विगतदेखि नै पहल गरे तापनि हालसम्म सफल हुन सकेको छैन। तसर्थ अस्पतालमा उक्त सेवा अविलम्ब जडान गर्नको लागि मन्त्रालयले आवश्यक पहल गर्नुपर्ने देखिन्छ। अहिले हामी चाहिँ 1 वर्ष एमआरआई जुन रिफर गर्छ त्यसको पैसाले एमआरआई खरिद गर्न पुग्छ। यो बेसिन ल्याउनलाई हामीलाई पहल गरिएकोमा चाहिँ एकदमै आवश्यक छ एमआरआई हामीलाई चाहिँ, किनकि अब त्यसको लागि चाहिँ मैले सम्पूर्ण सरकारवालालाई र हाम्रो त्यसपछि मन्त्रालयका प्रतिनिधिलाई पनि यसको पहल गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले छोटकरीमा अलिकति आर्थिक प्रतिवेदनहरू पनि यहाँ समक्ष राख्न चाहन्छु। 2078-69 मसान फागुन मसानसम्मको हाम्रो फार्मेसीतर्फको अस्पतालको बिक्रीबाट नगद तथा बिमा समेत गरी रु 9,95,35,00,000 बराबरको कारोबार भएको छ भने रु 6,59,22,000 बराबर रकम बिमा बोर्डबाट शोध गर्न प्राप्त हुन बाँकी छ। अनि यस वर्ष फार्सीमा हालसम्म तलब भत्ता र औषधि खरिद समेत गरी रु 4,28,00,000 रुपियाँ खर्च भएको छ। समितितर्फ यस 40 वर्षको फागुन महिनासम्म विभिन्न शीर्षकमा रु 29,27,31,00,000 बराबरको आम्दानी भएको छ। यसै 40 वर्षको फागुन महिनासम्म तलब भत्ता तथा अन्य शीर्षकमा 27,56,70,000 रुपियाँ खर्च भएको छ। नेपाल सरकारबाट प्राप्त रकम कोभिड कार्यक्रमतर्फ नेपाल सरकारबाट भएको प्राप्त जुन रिएजेन्ट खरिद भत्ता कर्मचारीको तलब सबै गरेर औजार तथा खरिदको लागि 10,61,00,000 रुपियाँ प्राप्त भएको छ। अनि यसमध्ये चाहिँ हाम्रो खर्च चाहिँ 3,06,27,000 भएको छ। केन्द्रीय अस्पतालतर्फबाट पाएको खर्च हाम्रो चाहिँ टोटल आम्दानी मध्ये चाहिँ 53,39,15,00,000 बजेट प्राप्त भएको छ र यस वर्षको अहिलेसम्म चाहिँ 30,28,56,000 खर्च भएको छ। अनि यस 68-50 शैय्याको भवन निर्माणको लागि चाहिँ 4 इमर्जेन्सी भवन निर्माणको लागि चाहिँ 4,74,265 रुपियाँ बोर्डपत्र स्वीकृत भई भवन निर्माणको कार्य सुरुवात भएको छ र सो निर्माण कार्य आर्थिक वर्ष 2019 को कार्तिक मसानसम्म सम्पन्न गर्नुपर्ने म्याद रहेको छ। भरतपुर अस्पतालको 59औं वार्षिक उत्सवको अवसरमा हामी सबैलाई एउटा खालको इतिहास परिवर्तन मार्फत एउटा खालको स्वतन्त्रता, एउटा खालको पहिचान र एउटा खालको युग दिलाउने नेपाल सरकारको पूर्व प्रधानमन्त्री तथा 3 नम्बर क्षेत्र चितवनका माननीय सदस्य सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू प्रमुख अतिथिको रूपमा हामी माझ हुनुहुन्छ। श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, राष्ट्रिय सभा सदस्यज्यू, माननीय राष्ट्रिय सभा सदस्यज्यू, राष्ट्रिय योजना आयोगका
आदरणीय माननीय उपाध्यक्षज्यू, प्रदेश सभा सदस्य माननीय तथा अस्पताल विकास समितिका पूर्व अध्यक्ष विजय सुवेदीज्यू, सबै राजनीतिक चितवनमा स्थित सबै राजनीतिक दलका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, माननीय रामलाल महतोज्यू जो अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, आदरणीय भरतपुर विकासका संवाद युवा नेत्री मेयर साहब रेणुदाल जो अस्पताल विकास समितिका सदस्य पनि हुनुहुन्छ पदेन, उपमेयर साहब, स्वास्थ्य मन्त्रालयबाट नीति तथा योजना प्रतिनिधित्व गर्नुहुने आदरणीय डाक्टर कृष्ण पौडेल सर, अस्पताल विकास समितिका सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, क्यान्सर अस्पताल सीएमएस सीएमसी का प्रमुख तथा प्रतिनिधिज्यूहरू, अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सर, अस्पतालका प्रवक्ताज्यू, मेट्रोनज्यू, सबै अस्पतालका हेड अफ डिपार्टमेन्टज्यूहरू, सिनियर नर्सिङ प्रशिक्षकहरू, सिनियर नर्सज्यूहरू र सबै नर्सिङ तथा फ्याकल्टिजहरू र पत्रकार बन्धुहरू, म सर्वप्रथम त अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक कृष्ण पौडेल यो अस्पतालको पूर्व सन्ध्यामा वार्षिक उत्सवको पूर्व सन्ध्यामा भएको खेलकुद कार्यक्रमको सुरुवातीमै चोटग्रस्त हुनुभएको र अपरेसन टाइममै गर्नुभएको परेको हुनाले उहाँ यहाँ हुनुहुन्न। उहाँलाई सम्झन चाहन्छु किनभने वार्षिक उत्सवको सबै चरणमा उहाँको उपस्थित थियो, आज उहाँ हुनुहुन्न र हामीसँग प्रोफेसर सुनिल मणि पोखरेल मेसुको तर्फबाट हुनुहुन्छ। हामी सबैलाई थाहा छ, यहाँहरूलाई म स्वागत गर्दै गर्दा अस्पताल परिवर्तनको चरणमा रहेको यहाँहरूले देखिहाल्नुभयो। अस्पतालमा अब इमर्जेन्सी भवनको अगाडिपट्टिको पुरानो बिल्डिङ र ल्याब सहितको पुरानो बिल्डिङ बाहेक र क्वार्टरहरू बाहेक अब पुरानो संरचना छैन। करिब 1 वर्षभित्र म सबै साथीहरूलाई पुरानो संरचना देख्न मन लागे, हेर्न मन लागे, हेरिदिन देखिदिन अनुरोध गर्छु अथवा क्यामेरामा कैद गरिदिन अनुरोध गर्छु, किनभने अर्को वर्ष यो हेर्न नपाइने पनि सक्छ। हामीले अगाडिपट्टिको चाहिँ यो इमर्जेन्सी र अगाडिको भवन चाहिँ सी ब्लक तयार हुँदाहुँदै अब भत्काउँदैछौँ। त्यसकारण अस्पतालको आजको मितिसम्म चाहिँ भरतपुर अस्पताल देखाउनु पर्यो भने अगाडिको गेटको मात्रै फोटो खिच्न मिल्छ, अरू केही पनि मिल्दैन। कि त ड्रोन लगाउनु पर्यो नत्र गेटको फोटो खिच्न मिल्छ। यो अवस्थाको चाहिँ अन्त्य गरिनेछौँ। अब हामीले चाहिँ यो अस्पताल विकास समितिले भरतपुर अस्पतालको जिम्मा लिँदा चाहिँ ठ्याक्कै नेपाली उखानको नाम लिनुपर्दा भूतले खाजा खाने बेला परेको थियो। कोभिडको कारणले गर्दा देशै आक्रान्त भएको, कोभिडको बारेमा जेसुकै प्रश्न होस्, उत्तर होस्, सवाल होस्, जे होस् 9855058148 मा फोन बज्ने अवस्था थियो। अथवा मैले त्यो दुःख सम्झिन चाहन्छु, मैले व्यक्तिगत गरेको दुःख र त्यो बेलामा हाम्रो टिम भरतपुर अस्पताललाई टेक ओभर गरेको थियो र अस्पताल त्यो अवस्थामा हामीले सोच्ने 3वटा कुराहरू थियो। कोभिडको समयमा अस्पतालमा फिजिकल्ली कसैलाई नि बोलाउनु मिल्थेन, जमाना उल्टिएको थियो, अस्पताल नआऊ भन्नुपर्ने अवस्था थियो। त्यसकारण पहिलो वर्ष चाहिँ अस्पताल सम्बन्धी नियम, कानुन, निर्देशिका यस्ता चिजहरूको निर्माण गर्नेमा हाम्रो ध्यान गयो पहिलो वर्ष। दोस्रो वर्ष मैले यहाँहरूलाई भने जस्तै भौतिक निर्माणमा, त्यसकारण मैले अघि नै भनेको थिएँ 2020 सालमा बनेको 10 बेडको इमर्जेन्सी छ, 600 बेडको अस्पताल छ। त्यो 10 बेडको इमर्जेन्सीमा 10 मिनटभन्दा बढी बिरामीले बेड नपाएर बस्ने भने त्यो बिरामी कता गायब हुन्छ मलाई नै थाहा छैन। कसले रिफर गर्छ, कहाँ पठाउँछ, कता जान्छ आजसम्म मलाई थाहा छैन। त्यो चिजलाई एज अ चिकित्सक पनि मध्यनजर गर्दै हामीले छिटोभन्दा छिटो यसमा एक्सन लिनुपर्छ भनेर विभिन्न पहलबाट, यसमा स्थानीय सरकारको पनि पहल छ, आजका प्रमुख अतिथिज्यूको पनि ठुलो पहल छ। इमर्जेन्सी यहाँहरूले आउँदै गर्दा देख्नुभयो होला, अहिले यहाँबाट पनि देखिन्छ, त्यो हामीले इमर्जेन्सी भवन चाहिँ निर्माणको क्रममा छ र यो चाहिँ साउनको मसान्तसम्म तल्लो फ्लोर रेडी हुँदैछ र माथिल्लो फ्लोरलाई अस्पताल विकास समितिले ट्रमा इमर्जेन्सी सहितको सेवा विस्तार गर्ने हामीले लक्ष्य लिएका छौँ निर्माणको क्षेत्रमा। अर्को 7 प्रदेशमा 7वटा सरुवा रोग भन्ने थियो। जहिले पनि हामी चाहिँ रोगको पनि राजधानी भन्ने, मेडिकल सिटी पनि भन्ने, तर बेसिकली चाहिँ डायग्नोसिस क्षेत्रमा हामी पछि पर्ने। यहाँहरूलाई थाहा होला, डेङ्गु हामीबाटै सुरु भएको, स्क्रब हामीबाटै सुरु भएको, कोभिडको धेरै रिपोर्टिङहरू हामीबाटै भयो। तर हामीसँग त्यस्तो खालको सेन्टर अफ एक्सलेन्स नभइसकेपछि हामीले चाहिँ सरुवा रोग अस्पतालको माग गऱ्यौँ र त्यसको सुनवाई भएर बागमती प्रदेशको अस्पताल भन्ने थियो। हामीले अस्पतालभित्र अस्पताल अथवा सरुवा रोग भवन, जसलाई चाहिँ गुरु योजना अन्तर्गत डी ब्लक मानेर चाहिँ सरुवा रोग अस्पतालको चाहिँ सुरु गरिसकेका छौँ।
हाम्रो त अफिस 3 ठाउँमा भत्किसक्यो। अहिले पूर्वाघरमा सरेका छौँ, किनभने त्यो फरक फरक ठाउँमा नयाँ भवन बनाउने क्रममा पुरानो संरचना भत्किने र आफ्नो वडा सार्ने काम भइरहेछ। त्यसकारण त्यहाँ पनि हामीले कामहरू गरिरहेकै छौँ। अब निर्माणको क्षेत्रमा अघि भर्खरै प्रमुख अतिथिज्यूले स्पाइनल इन्जुरीबाट विक्षिप्त एकजना बिरामीलाई फलफुल खुवाइदिनु भयो र उद्घाटन गरिदिनु भयो। त्यस्ता बिरामीहरू जो मध्य नेपालमा हामी दुर्घटनाको क्षेत्रमा छौँ, तर त्यस्ता बिरामीहरूलाई उपचार गर्नलाई चाहिँ यो कस्तो रहेछ भने धेरै जसो निजी क्षेत्रहरू चाहिँ यो रिहेबिलिटेसन ट्रिटमेन्टमा चाहिँ उहाँहरूको ध्यान छैन। मैले नढाँटिकन प्रष्ट भन्नुपर्छ, रिहेबिलिटेसन अथवा पुनर्स्थापनाको क्षेत्रमा ध्यान छैन। त्यसकारण त्यो रिहेबिलिटेसन पार्ट हो राज्यको दायित्व भन्ने कुरालाई महसुस गर्दै रोटरी क्लबको सहकार्यमा हामीले स्पाइनल इन्जुरी सेन्टर 25 बेडको चाहिँ हामीले सुरु गर्दैछौँ। त्यसको लागि शिलान्यास भइसकेको छ र अहिले हामीले भइरहेको इमर्जेन्सीमा ट्रमा इमर्जेन्सी थप्ने, सी ब्लकलाई चाहिँ बेसिकली डायग्नोसिस क्षेत्रलाई एकदम सक्षम बनाउन र ट्रमाका इमर्जेन्सी बिरामीहरू दुर्घटना हुन्छ, एम्बुलेन्स र गाडीहरूले कहाँ पुर्याइदिन्छन् उनीहरूलाई थाहा हुन्न। सकेसम्म त्यस्तो दुर्घटना भनेको अहिले विश्वमा दुर्घटना 2 नम्बर हताहतीको कज भएको छ भने दुर्घटना राज्यको दायित्व। त्यसकारण दुर्घटना सम्बन्धी व्यवस्थापन राज्यले गर्नुपर्छ भनेर हामीले सी ब्लकलाई चाहिँ डायग्नोस्टिक मात्रै नभइकन ट्रमासँग जोडेर डायग्नोस्टिक तथा ट्रमा भवन भनेका छौँ, जसको आज प्रमुख अतिथिज्यूबाट उद्घाटन हुँदैछ। त्यस्तै गरी सहरी विकासबाट छुट्याइएको यो पूर्वाघर, जसलाई हामीले एनेक्स बिल्डिङ अथवा एनेक्स ब्लक भनेका छौँ, त्यो एनेक्स ब्लकमा चाहिँ हामीले अहिले विभिन्न निर्माणको चरणमा अस्पताल भएको भएर त्यसमा चाहिँ हामीले प्रशासनिक खरिद स्टोर लगायतलाई माथिल्लो तलामा प्रयोग गरेका छौँ, अस्पतालको कन्फरेन्स हलको रूपमा प्रयोग गरेका छौँ भने तल्लो सेक्सनलाई चाहिँ हामीले पूर्वाहरूको लागि पूर्वाघरको रूपमा आजको उद्घाटन सँगसँगै हामीले प्रयोग गर्नेछौँ। ती चिजहरू चाहिँ हामीले निर्माणको क्षेत्रमा गऱ्यौँ भने तेस्रो वर्ष अबको प्रतिबद्धता के हो भने जब हामीले पहिलो वर्ष जे नियम कानुन कायदाहरू कर्मचारीका चाहिँ डिस्क्रिमिनेसनहरूलाई मिनिमाइज गर्ने कुराहरू, ओएनएमको लागि मन्त्रालयसँग लड्ने कुराहरू, यहाँ 7 वटा ढोकाबाट छिर्ने ठाउँहरू छन् कर्मचारीको मेकानिजम। लोकसेवा एउटा हो, अस्थायी कर्मचारी एउटा हो, उहाँहरू थाहै हुनुभएको छ, विकास समिति हुनुहुन्छ, ठेकदारबाट हुनुहुन्छ, त्यस्तै सामाजिक सुरक्षा लगायत मातृ शिशु सेक्सन छ। यस्तो 7 वटा एरिया बढाएर एउटै चौरमा खेल्नुपर्छ। त्यो क्रममा हुने हताहतीहरू, त्यो क्रममा हुने डिस्क्रिमिनेसनहरूलाई मिनिमाइज गर्न अस्पताल विकास समितिले धेरै हदसम्म गृह कार्य पहिलो वर्ष गरेको थियो। त्यसको कारणले गर्दा जुन हार्मोनी मेन्टेन भयो, त्यो हार्मोनीको कारणले अस्पतालमा के सेवा देखिन्छ भन्ने कुराको नतिजा चाहिँ अहिले कोभिडको पोस्ट फेजमा, कोभिड अलिकति मत्थर भइसकेपछि यहाँहरूले देख्नु भएको छ। हामीले अस्पतालको सेवा करिब 8 बजे सुरु गर्छौँ, 3 बजेसम्म हाम्रो रेगुलर ओपिडी हुन्छ। तर गर्नु के, म आज 12 वर्ष पहिला मैले यहाँ काम सुरु गर्दा मैले 11:30 बजे बिरामी भएर 2 घन्टा बाहिर रेस्ट गर्थेँ। अहिले 3 बजे समय हो, तर 3:30 बजे म त्यहाँको कर्मचारीको रूपमा काम गर्न छोड्ने बेलामा चाहिँ अगाडिबाट निस्किन खोज्दा 100 जना बिरामीले धकेलेर म झ्यालबाट भागेको इतिहास छ। भनेको मतलब हाम्रो भूगोल एउटै छ, हाम्रो सेवा दिने च्याम्बरहरू एउटै छन्, तर सेवाग्राहीको सङ्ख्या यति धेरै भयो। इमेजिन गर्नुहोस् त, करिब 3 लाख जनताले भरतपुर अस्पतालमा बिमा गर्नुहुन्छ र 3 लाख जनताले जेठसम्ममा आफ्नो बिमा सिद्धाउनुपर्छ भन्नुहुन्छ। अझ अर्को ढङ्गले बुझौँ, एकजना मान्छेले बिमा गर्दा 3500 तिर्नुपर्छ। 3 करोड जनतालाई बिमा गराउने भन्ने सरकारको छ। अहिले 3 करोड अलि नभनौँ, 2 करोड कति छ होइन, बिमा गराउनु भन्छ। ल 3 करोड मानियो र 3 करोडले सबैले सेवा लियो भने 3 करोड इन्टु 1 लाख, नेपालको कति वर्षको बजेट एकै वर्षमा जान्छ? सिम्पल। त्यसो भएको भएर बिमा एकदम समस्याग्रस्त छ। आजका प्रमुख अतिथिज्यू र राष्ट्रिय योजनाका उपाध्यक्षज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिलेकै बिमा मोडालिटीमा गयो भने बिमाको वान अफ द बिगेस्ट फ्यान हो म बिमाको सधैँ वकालत गर्छु, तर हामी एक्सिडेन्ट पर्ने बेला छौँ। यो बिमाको मोडालिटीलाई चाहिँ परिवर्तन गर्नलाई नीतिगत तहबाट माथिल्लो लेभलबाट अगाडि बढ्नुपर्छ र ओल्डमा सबैभन्दा मौलाएको बिमा मोडालिटी चाहिँ को पेमेन्ट मोडालिटी हो। जस्तो 100 रुपियाँ चाहिँ तिर्नुपर्छ भने 10 रुपियाँ भयो नि मानिसले हाल्नु पर्यो। त्यो हाल्न नसक्ने 10 रुपियाँ जो गरिब छ, पुवर छ, अन्डर प्रिभिलेज, अन्डर मार्जिनलाइज पपुलेसन छ, त्यसलाई चाहिँ राज्यले फेरि पहिचान गरेर हालिदिनु पर्यो। त्यसरी को पेमेन्ट गर्यो भने मानिसले अनावश्यक रूपमा बिमालाई प्रयोग गर्दैनन् र हामीले पनि चाहेको सेवा दिन सक्छौँ। अहिले त समस्या कस्तो भयो भने हामी करिब 800 कर्मचारी छौँ। अस्पताललाई केन्द्रीय अस्पताल भनिएको छ। 600 बेड शय्या हामीले सञ्चालन गरेका छौँ। 175 दरबन्दी छ। आइसियुमा मात्र दिनको 40 जना सिस्टर चाहिन्छ। टोटल दरबन्दी 40 छ। हामी 15 विभाग 16 सेक्सन चलाउँछौँ। आफै इमेजिन गर्नु कसरी सम्भव छ। 200 जना जन्ती बोलाएर 2000 जनालाई भत्तेर खुवाउनु पर्यो भने होटलको हालत के हुन्छ?
हामी अहिले त्यही मर्कामा छौँ, त्यही अप्ठ्यारोमा छौँ। र अर्को पनि राज्यको दायित्व के पनि हो भने केन्द्रीय अस्पताल भनेर राज्यले घोषणा गरिसकेपछि त्यसलाई केन्द्रीय कसरी बनाउने, केन्द्रीय अस्पताल सञ्चालनको निर्देशिका के हुन सक्छ, त्यस्ता कुराहरूको चाहिँ एक स्टेप अगाडि आएर हामीसँग खोजेर हाम्रा डकुमेन्टेसनहरू लिने काम स्वास्थ्य मन्त्रालयको नै हो। हामीसँग नीति योजना आयोगका प्रमुख आदरणीय कृष्ण पौडेल दाई हुनुहुन्छ। उहाँ र म त पोखरामा सँगै एउटै घरमा फरक फरक कोठामा बसेको, एउटा मफसलमा बसेर अस्पताल चलाएर दिनदिनै ढुङ्गा र मुढा खाने डाक्टर, चिकित्सक, स्वास्थ्य कर्मीको तर्फबाट स्वास्थ्य मन्त्रालयको प्रतिनिधिको हैसियतले छिटोभन्दा छिटो कसरी हुन्छ, काठमाडौँभन्दा बाहिर जान मन लाग्ने वातावरण बनाइदिनुलाई भरतपुर एउटा उदाहरण हो भन्ने चाहिँ खालको मोडालिटी बनाइदिन हामीलाई केन्द्रीय अस्पताल सञ्चालन निर्देशिका बनाइदिनुहोस्, हामी फलो गर्न तयार छौँ। त्यो सँगसँगै केन्द्रीय अस्पताल संसारमा एउटा पनि यस्तो केन्द्रीय अस्पताल छैन नेपाल बाहेक जो एकाडेमिक छैन। एकाडेमिक पहिचान नभएको केन्द्रीय अस्पताल रुल वाइजै हुन सक्दैन। विशिष्टकृत सेवा नभएको अस्पताल केन्द्रीय अस्पताल हुन सक्दैन। विशिष्टकृत सेवा सुरु गर्ने कुरामा स्वास्थ्य मन्त्रालयले धेरै राम्रो स्टेप चालेको छ। अस्पताल विकास समितिले पनि विशिष्टकृत ओपिडीको लागि छुट्टै ओपिडी ब्लक बनाउँदैछ। तर यसलाई एकाडेमिक पहिचान दिनलाई मैले धेरै पहिलेदेखि भन्दै आएको छु र मैले अन्तिम भन्ने बिन्दु पनि आजको प्रमुख अतिथि नै हो, किनभने उहाँ चितवनको नेता, नेपालको एउटा चेन्जको चाहिँ एउटा प्याटर्न आयोजक र चाहिँ हामीलाई एउटा खालको चाहिँ धक्का दिन सक्ने पर्सनालिटी भएको हिसाबले म यहाँलाई एउटा फेयरस्ती बाँधेर चाहिँ म यो एकाडेमिकको कुराको चाहिँ अलिकति थोरै आइस ब्रेक गर्न चाहन्छु। अस्ति मात्रै 4 दिन पहिला प्रधानमन्त्रीज्यूले डडेलधुरा अस्पताललाई पहिला के थियो भने युनिभर्सिटीको हुने भन्ने बित्तिकै आङ्गिक भन्ने हुँदो रहेछ। आङ्गिक भएपछि त्यो युनिभर्सिटीलाई बेच्नु पर्दो रहेछ र त्यसको चाहिँ हुनु पर्दो रहेछ अस्पताल। तर अहिले एउटा मोडालिटी डेभलप भएछ। त्यो अन्तर्गत के छ भने डडेलधुरा अस्पताल, सुदूरपश्चिम विश्वविद्यालय र शिक्षा मन्त्रालय तीनवटा अस्पताललाई स्वास्थ्य मन्त्रालयले हेर्ने, एकाडेमिक पार्टलाई लेभलमा अस्पताललाई ल्याउनु हुने महानुभावहरूलाई सबैलाई 4 सूत्रमा लागौँ भनेर अपिल गर्न चाहन्छु। 2टा अल्पकालीन, एउटा एमआरआई, किनभने करिब 49 जनासम्म भरतपुर अस्पतालबाट एमआरआई गर्छु भनेर 2वटा निजी मेडिकल कलेजहरूमा रिफर भएको अवस्था छ र उहाँहरूले सेवा दिनुभएको छ। हामी सेवालाई रेस्पेक्ट गर्छौँ, तर हामीले नै त्यो कुरा आत्मसमलम्बन हुन पाए, एमआरआई लगायतको सेवाहरू हुन पाए राम्रो हुन्थ्यो। त्यो चाहिँ स्वास्थ्यबाट स्वीकृत भएर अर्थ मन्त्रालयमा रहेको हुनाले त्यसलाई एउटा अगाडि बढाउन अनुरोध। अर्को चाहिँ मुटु। अब सरकारले मुटु रोगीहरूलाई सेवा दिन्छ, सरकारीमा हुँदैन। सरकारले क्यान्सरलाई छुट दिन्छ, क्यान्सरमा हुँदैन। भयो भने सरकारको प्रोग्रामहरू फेल हुँदै जान्छ। त्यसकारण क्याथ ल्याब सहितको मुटु सेवा भरतपुर अस्पतालमा सुरु गर्नलाई चाहिँ अनुरोध। दोस्रो र दीर्घकालीन रूपमा जम्मा 2टा, एउटा ओएनएम हुनु पर्यो, दोस्रो चाहिँ एकाडेमिक पहिचान हुनु पर्यो। धन्यवाद। म यति मात्र राख्छु। धन्यवाद। धन्यवाद। अस्पताल विकास समितिका आदरणीय अध्यक्षज्यू डाक्टर भोजराज अधिकारी। कार्यक्रम सञ्चालनको सिलसिलामा हामी एकपटक पुनः आसन ग्रहणमा पुगेका छौँ। यस अस्पतालमा कार्यरत सरकारी चिकित्सक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर मणिप्रसाद गौतमज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद सर। धन्यवाद। अस्पताल विकास समितिका अध्यक्षज्यू, भरतपुर अस्पतालको 59औं वार्षिक उत्सवको उपलक्ष्यमा प्रकाशन गरिएको स्मारिका सञ्जीवनीको प्रमुख अतिथिज्यूको बाहुलीबाट अनावरण गर्ने अबको कार्यक्रम रहेको छ। अलिकति तल गरिदिनु। अन्य विधाहरूलाई पनि समावेश गरेका छौँ। भरतपुर अस्पतालका कर्मचारी परिवार बाहेक नेपालभरि हरेक क्षेत्रमा बसेर आफ्नो लेभलबाट योगदान गर्नुभएका स्रष्टाहरूलाई पनि इन्क्लुड गर्ने जमर्को गरेका छौँ र यसमा केही हामीले भेट्टाएसम्मका ऐतिहासिक दस्तावेज एवं फोटोहरू पनि समावेश गरेका छौँ। त्यही कारणले यसलाई हामीले हाम्रो मिहिनेतले सकेसम्म विशेष बनाउने प्रयास गरेका छौँ र स्मारिकाको अनावरणका लागि आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछिको कार्यक्रममा हामी श्री निर्मल लामा स्मृति प्रतिष्ठान नेपालको तर्फबाट सचिवज्यू श्री रणेन्द्र बरालीले प्रमुख अतिथिज्यूको उपस्थितिमा अस्पतालका अध्यक्षज्यू डाक्टर श्री भोजराज अधिकारीलाई
10वटा शैय्या हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आइसियु बेड हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ उक्त प्रायोजनका लागि संस्थाका सचिव श्री निर्मल लामा स्मृति प्रतिष्ठानका सचिव रणेन्द्र बरालज्यूलाई ड्यासमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जनस्तरमा विभिन्न देशसँग सम्पर्क गर्ने र चीनसँग सरकारी स्तरको सम्बन्ध अर्कै छ। हामी जनस्तरको सम्पर्क गरेर केही सहयोगहरू आदान प्रदान गरिरहेका छौँ। त्यसै अन्तर्गत केही समय अगाडि यसै हस्पिटललाई हामीले 75वटा डेथ बडी प्याक हस्तान्तरण गरेका थियौँ हाम्रो संस्थाको तर्फबाट। र यसरी नै अहिले हामीले बागेश्वरीलाई 10 र भरतपुर हस्पिटललाई 10 आइसियु बेड हस्तान्तरण गर्ने कार्यक्रम छ। यहाँ एउटा कुरो भन्नै पर्ने कुरो के छ भने यो हस्पिटल सरकारी हस्पिटल मेडिकल राजधानी भएर पनि डाक्टर साहबले भनिहाल्नुभयो भर्खरै एउटा घटना घट्यो। यहाँका प्राइभेट कलेजमा मेडिकल कलेजमा मुटु रोगका बिमारीहरू एउटा बिमारी 50 वर्षको केटो आफै मोटरसाइकल चलाएर हिँडेर आएको मान्छे एन्जियोग्राम गर्नुपर्छ तिमीलाई भनेर एन्जियोग्राम गर्न भित्र पसे बाहिर निस्किँदाखेरि सरी हामीले उहाँलाई बचाउन सकेनौँ भनेर भने उसको मलामी गइराख्दाखेरि देवघाटमा कसरी मऱ्यो यसरी मऱ्यो। यसरी त मेरो श्रीमती पनि मरेको, यसरी त मेरो भाइ पनि मरेको। त्यही मलामीभित्र 8जना मान्छे निस्किए। यो 6 महिनाभित्र नै एन्जियोग्राम गर्दाखेरि एक्सिडेन्ट भयो भनौँ कि एन्जियोग्रामको चाहिँ कुन तजविज एन्जियोग्राम गर्नुपर्ने हो, कुन तजविजले त्यस्तालाई उपचार गर्नुपर्ने हो, त्यो तजविज सरकारी हस्पिटलले नगरेर प्राइभेट हस्पिटललाई यहाँबाट पनि रिफर गरेर पठाउँदाखेरि यस्ता घटना घटेका छन्। कमसे कम पनि यस्ता एन्जियोग्राम जस्ता मेसिनहरू यो सरकारी हस्पिटललाई आवश्यक छ। हामीले अहिलेसम्म यो प्राइभेट सेक्टरबाट सामान्य सहयोग गरेका छौँ र यो सामान्य सहयोग गर्ने क्रममा म एउटा यस आजको कार्यक्रमको आज हस्तान्तरण गर्ने स्वास्थ्य सामग्रीको विषयमा म सानो टिकट मात्रै पढेर सुनाउने छु। स्वास्थ्य सामग्री स्टोरमा छ। यहाँ हामीले स्वास्थ्य सामग्रीको लिस्ट मात्रै हस्तान्तरण गर्नेछौँ। निर्मल लामा स्मृति प्रतिष्ठान नेपाल यो संस्थाको नाम हो। निर्मल लामा स्मृति प्रतिष्ठान नेपाल नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ व्यक्तित्व निर्मल लामाका नाममा स्थापित संस्था हो। यस संस्थाले नेपाली समाजलाई अग्रगामी रूपान्तरण गर्ने कार्यमा र राष्ट्रियता एवं जन सरकारका सवालमा महत्त्वपूर्ण कार्य गर्दै आएको सर्वविदितै छ। यसै परिप्रेक्ष्यमा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेल एवं भूमि व्यवस्था तथा गरिबी निर्माण मन्त्री शहीद श्रेष्ठका छोरा डाक्टर विप्लवमणि पोखरेलको पहल कदमीमा चिनिया शुभेच्छुकहरूको सहयोगमा प्राप्त स्वास्थ्य सामग्री आइसियु बेड 10 स्थान निर्मल लामा स्मृति प्रतिष्ठानको सक्रियतामा भरतपुर हस्पिटललाई यसै हस्पिटलको जन्मोत्सवको समारोहको उपलक्ष्यमा प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री तथा चितवन जिल्ला क्षेत्र नम्बर 3 का माननीय सांसद पुष्पकमल दाहाल कमरेड प्रचण्ड मार्फत सगर्भ हस्तान्तरण गरिएको छ। रणेन्द्र बराली सचिव निर्मल लामा स्मृति प्रतिष्ठान नेपाल। हाम्रो अस्पताललाई माया गरेर अस्पताललाई कसरी सेवा सुविधा बढाउन सकिन्छ भनेर आइसियु बेड हस्तान्तरण गर्नुभयो र हाम्रा व्यासमा आसीन अतिथिहरू आसित अतिथिगण म अभिभावकगण भन्न चाहन्छु। यस अस्पतालका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मी विद्यार्थी शिक्षक र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रको स्वास्थ्य क्षेत्रको धरोहर र यस क्षेत्रमा स्वास्थ्य सेवा पनि दिन सकिन्छ भनेर सुरु 2013 देखि सुरु भएको यस अस्पतालको 59औं वार्षिक उत्सवमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रतिनिधित्व गर्न पाउँदा व्यक्तिगत रूपमा म एकदमै गौरवान्वित महसुस गर्दछु। र हामी माननीय प्रमुख अतिथिज्यू हामी सधैँ जनस्वास्थ्यमा के भन्ने गर्छौँ भने हाई लेभलको पोलिटिकल कमिटमेन्ट र कम्युनिटी पार्टिसिपेसन त्यो एकदमै महत्त्वपूर्ण छ भन्छौँ। वास्तवमा यस अस्पतालको अब हामीले जे सोचेका जस्तो विकास जुन आवश्यकताहरू छन् यसभन्दा अगाडि अस्पताल विकास समितिका अध्यक्षले राख्नुभएका कुराहरू परिपूर्तिका लागि हामी यहाँ सबै छौँ।
विशेष गरी यस क्षेत्रका अभिभावक पनि यहीँ छौँ, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्रालय पनि छौँ, स्थानीय सरकार पनि छौँ, प्रदेश सरकारको पनि प्रतिनिधित्व गरेका छौँ। हामी तिनै तह तिनै सरकारहरू मिलेर यो अस्पताललाई यो क्षेत्रमा नमुना डाक्टर भोजराजले अघि नै भनिसक्नुभयो, सेन्टर अफ एक्सलेन्स बनाउने अभियानमा हामी सबै जुट्नु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट डिस्ट्रिक्ट सेवा विस्तार गर्ने क्रममा यो अस्पताल एकदमै अत्यन्त प्राथमिकतामा छ। पक्कै पनि स्रोत साधनको हामीसँग केही कमी छ। हाम्रो सिलिङको आधारमा काम गर्नुपर्ने हुन्छ। हामीले चाहे जति एकदमै दिल खोलेर खर्च गर्न अहिले पनि सकिरहेका छैनौँ। यसलाई क्रमशः यो अस्पताललाई यो क्षेत्रको विस्तृत सबै सेवा दिने गरी यहाँका नागरिकहरूले काठमाडौँ पुग्नु नपर्ने गरी चाहिँ सेवा यही सबै स्वास्थ्य सेवाहरू विस्तृत सेवाहरू पाउने गरी सेवा विस्तार हुनका लागि हामी सबै लाग्नुपर्नेछ। त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अध्यक्षज्यूकै स्पिरिटमा छ र यो अस्पतालको विशेष गरी सङ्गठन व्यवस्थापनको सर्वे अहिले भइरहेको छ। त्यो चाहिँ पूर्ण नभएको छ, केही प्रक्रियागत कामहरू बाँकी छन्। पक्कै पनि माननीय राष्ट्रिय सभाको उपाध्यक्षज्यूले यसलाई चाहिँ स्पिडअप गर्नमा ठुलो भूमिका खेल्नुहुनेछ भन्ने मलाई चाहिँ लागेको छ। हामीले गुणस्तरीय स्वास्थ्य सेवाका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले न्यूनतम सेवा मापदण्ड लागू गरेको छ। हामीले त्यो अनुरूप जनशक्ति नपुर्याउँदासम्म र त्यहाँ रहेका जनशक्तिहरूले स्वास्थ्यका जनशक्तिहरूले पूर्ण उत्प्रेरणाका साथ मोटिभेसनका साथ काम गर्ने वातावरण नदिँदासम्म डाक्टर भोजराजले भन्नुभएको जस्तै 200 जनाको जन्ती चाहिँ 2000 बोलाएर 2000 जनालाई खुवाउनु पर्ने अवस्था हुनसक्छ। हाम्रा धेरै अस्पतालहरूको अहिले यही अवस्था छ। वास्तवमा जनशक्ति दरबन्दी बढेको छैन, कामको चाप बढेको छ र त्यो बढेको चापलाई चाहिँ हामीले त्यही पुरानो जनशक्तिले थ्याक्नु पर्नेछ। अर्को कुरा, यो रोगहरूले पनि बिस्तारै सिफ्ट गरेका छन्। हामी कोभिड-19 को महामारीलाई झेल्यौँ, तर अब क्रमशः संक्रामक रोगहरूको भार घट्दैछ। अबको भार भनेको नसर्ने रोगहरू, डायबिटिज, हाइपरटेन्सन, ट्रमा, मानसिक रोग यसरी बढिरहेका छन्। यी सबैलाई सेवा दिन सक्ने गरी यी सबै अहिलेका भनौँ न जल्दा बल्दा आवश्यकतालाई पूर्ति हुने गरी हाम्रा पूर्वाधारहरूको विकास हुन आवश्यक छ। यहाँ कुरा उठ्यो एमआरआई, ट्रमा सेन्टर लगायतका तत्काल बढ्नुपर्ने सुविधाहरूको लागि हामी सबै मिलेर अगाडि बढाउने अभियानमा सबै जुटौँ भन्न चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रमलाई व्यवस्थित गर्नको लागि यो फिडब्याक काठमाडौँमा पनि उठेको छ। हामीले धेरै पटक भनेका छौँ, पटक भनेका छौँ, को पेमेन्ट हुनै पर्छ, नत्र भने हाम्रो यहाँ रहनुभएका चिकित्सक स्वास्थ्य कर्मीहरूले त्यो पीडा भोग्नु भएको छ। जसरी डाक्टर भोजराजले भन्नुभयो, मेरो त पैसा तिरेको यति भयो, मेरो एमआरआई गरिदिनुहोस् भनेर आउने रिक्वेस्टहरू जुन अनावश्यक हुन सक्छन्। आवश्यक पर्ने त गर्ने नै हो, एमआरआई, सिटी, पेट के गर्नुपर्छ गर्ने नै हो। अनावश्यक चाहिँ हामी स्रोत साधनको दोहन हुन नदिउँ भन्नलाई व्यवस्थित गर्नै पर्नेछ। यो पनि हामी सबै मिलेर गर्न सक्छौँ। छोटो समय भए पनि यो अस्पतालको वृद्धिका लागि अहिलेको विकास समिति, अहिलेको टिमले गरेको कामहरूलाई मुक्त कण्ठले प्रशंसा गर्दै यो अस्पताललाई विस्तृत सेवाको उदाहरणीय अस्पताल, केन्द्रीय अस्पतालको उदाहरण दिने गरी एकाडेमिक कामहरू पनि सँगसँगै अगाडि बढाउने गरी यहाँका बिरामीले, यहाँका नागरिकहरूले यहाँबाट यहाँ आफ्नै घर छेउमा उपलब्ध स्वास्थ्य सेवा छोडेर यहाँ भएको उपलब्ध स्वास्थ्य सेवाबाट चित्त नबुझेर काठमाडौँ अथवा देश बाहिर जानुपर्ने त्यो दुर्दशालाई, त्यो साइकललाई हामीले चिर्न हामी सबै लाग्नै पर्छ। टिम त लाग्नै पर्छ। यसमा चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको तर्फबाट पूर्ण प्राथमिकता रहने वचन पनि म श्रीमान सचिवज्यूको आज्ञाले म यो भन्नै चाहन्छु। किनभने आज माननीय मन्त्रीज्यू टाइफाइड खोपको अभियानको कारण हेटौँडामा हुनुहुन्छ। श्रीमान सचिवज्यू हामी स्वास्थ्य क्षेत्रको रणनीति कसरी बनाउने भनेर राष्ट्रिय योजना आयोगको कार्यक्रममै रहिरहेको कारणले चाहिँ म स्वास्थ्य मन्त्रालयको रिप्रेजेन्ट गरेको हो। यहाँका धेरै समस्याहरूसँग म व्यक्तिगत रूपमा परिचित पनि छु। यो अस्पताललाई अगाडि बढाउने हिसाबमा हामी सबैले हातेमालो मिलेर अगाडि बढायो भने पक्कै पनि केही गर्न सक्छौँ। मैले जाँदै म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु। कोभिड-19 मा यहाँहरूले पुर्याउनु भएको एकदम उत्कृष्ट सेवा, 24 घण्टा खटेर सीमितताका बीच पुर्याउनु भएको सेवालाई उच्च स्तरको कदर गर्दै यस अस्पताल सम्पूर्ण परिवारलाई धेरै मुरी धन्यवाद दिँदै आउने दिनहरूमा पनि हामीले भुल्न नहुने कुरा एउटा एपीजे अब्दुल कलामले भनेको भनाइ भन्दै म बिदा हुन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, इफ यु सल्युट योर ड्युटी यु डोन्ट ह्याभ टु सल्युट मेनी अदर्स।
इफ यु पल्युट योर ड्युटी यु हेभ टु सल्युट मेनी अदर्स भन्छ। त्यसैले हामीले आफ्नो कर्तव्य नभुलौँ। हामी सबै जहाँ जहाँ जुन जुन पदमा जुन जुन सेवामा छौँ त्यो पदले मागेको 100% दिने प्रयास गरौँ। भरतपुर अस्पताल मात्र होइन, हाम्रो स्वास्थ्य सेवा मात्र होइन, देशले नै मुहार फेर्नेछ। त्यही अनुरोध गर्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। यससँगै उहाँसँगै काठमाडौँ तुरुन्तै फर्किहाल्नुपर्ने ड्यासमा आसिन हाम्रा अतिथि प्राध्यापक डाक्टर पीयूष दाहाल, चिकित्सा शास्त्र अध्ययन संस्थान न्याम्सका डिनलाई 2 मिनेटमा छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भरतपुर अस्पतालको 59औं वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले कुनै पनि अस्पताल शैक्षिक शिक्षण अस्पतालको रूपमा विकास गर्न सकेन भने हामीले भनेको सेन्टर अफ एक्सेलेन्सको काम पूर्ण हुन सक्दैन भन्ने उद्देश्य अनुरूप यस भरतपुर अस्पताललाई पनि शिक्षण अस्पतालको रूपमा रूपान्तरण गर्नको लागि आपसी समझदारी गरेर शैक्षिक कार्यक्रमको प्रक्रियाहरू अगाडि बढाएको। यसै सन्दर्भमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले प्रवीणता प्रमाणपत्र तहको नर्सिङ कार्यक्रम, बिएनएस कार्यक्रम र भविष्यमा बिएससी नर्सिङको कार्यक्रम सञ्चालनको प्रक्रिया अगाडि बढाएको। त्यस्तै यसले एमडिएमएस का रेजिडेन्टहरूलाई पनि शिक्षण थलोको रूपमा क्रमिक रूपमा विकास गर्दै लगेको छ र यसका आफ्नै चुनौतीहरू छन्, समस्याहरू छन्। ती समस्याहरू चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले मात्रै गर्न सक्दैन। यो कुरा म यहाँ सम्पूर्णलाई, यदि यस भरतपुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा द्रुत गतिमा बढाउने हो भने यस शिक्षण कार्यका लागि खटिने शिक्षकहरूलाई दिनुपर्ने पारिश्रमिक हामीले विभिन्न कि त स्वास्थ्य मन्त्रालयले दिनु पर्यो, कि त शिक्षा मन्त्रालयले दिनु पर्यो, अथवा कुनै निकायले दिनु पर्यो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले पनि प्राप्त गर्न नसक्ने र यहाँकोले पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले पनि दिन नसक्ने हो भने दीर्घकालीन रूपमा हामीले भनेको सेन्टर अफ एक्सेलेन्स र यसलाई एउटा शिक्षण अस्पतालको रूपमा विकास गर्ने त्यो सपना चाहिँ पुरा हुन सक्दैन। म एउटा यो अब अन्तिममा म आफ्नो एउटा सानो अनुभव सुनाउन चाहन्छु। मैले एमबिबिएस पढ्दै गर्दाखेरि मेरो गुरुले भनेको कुरा म सम्झिन्छु। हामी बिहान मर्निङ कन्फरेन्समा बसिराखेको थियौँ र त्यतिखेरको रेजिडेन्टहरूले भन्नुभएको थियो, आज यस्तो काम हराएको थियो, गर्नु भएन, ऊ गर्नु भएन, यस्तो भएन भनेर सरले चाहिँ भन्नुभयो। त्यतिखेर उपस्थित हुनुहुने सरहरू मेरो पूजनीय सरहरू हेमाङ्ग दीक्षित हुनुहुन्थ्यो, पुष्पराज शर्मा हुनुहुन्थ्यो र अधिकारी सर हुनुहुन्थ्यो। उहाँको एउटा प्रश्न मलाई जहिले पनि सम्झना आउँछ, किन गरेनन् त? वीर अस्पतालमा नगर्ने, कान्ति बाल अस्पतालमा नगर्ने, त्यही हाम्रै संस्थाबाट पास भएर गएकाहरूले नगर्ने, पाटन अस्पतालमा चाहिँ गर्ने किन? पाटन अस्पतालमा ड्युटीको डाक्टरले चाहिँ भने भोलिपल्ट आउँदा सबै कर्मचारीहरूले चाहिँ त्यही गर्छन्, तर हाम्रो संस्थामा चाहिँ गर्दैनन् किन भनेर प्रश्न सोध्नुहुन्थ्यो। त्यो प्रश्न अझै पनि मलाई मनमा गडिरहन्छ। यसको उत्तर तपाईहरूलाई नै सुम्पिँदै अन्त्यमा म के भन्न चाहन्छु भने हामीले धेरै अधिकारका कुराहरू उठान गर्यौँ, हामीले धेरै नियम कानुनका कुराहरू उठान गर्यौँ, तर अब हामीले कर्तव्य, अघि डाक्टर कृष्णले पनि लास्टमा भन्नुभयो, अब हामीले प्रत्येक व्यक्तिले हाम्रो कर्तव्य के हो, प्रत्येक व्यक्तिले आफ्नो कर्तव्य सम्झ्यो भने यी सबै चिजहरूको चाहिँ हामीले सोचेको सबै चिजहरू पूर्ण हुन्छ, बिस्तारै माग पुरा हुँदै जान्छ भन्ने मैले आशा गर्दै फेरि शुभकामना दिँदै भरतपुर अस्पताल एक दिन पक्कै पनि पूर्णकालीन शिक्षण अस्पतालको रूपमा चाहिँ विकास हुनेछ। अहिले यो क्रमिक विकासको क्रममा छ र यसमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले आफूले गर्नुपर्ने
कुनै पनि कार्य कुनै पनि कसर बाँकी राख्दैन भन्ने मेरो आफ्नो भनाइ राख्दै म यो ठाउँबाट बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। तथा भवन निर्माण आयोजनाका प्रमुख श्री प्रकाश अर्यालज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। अबको हाम्रो यस कार्यक्रमको मुख्य कार्यक्रम रहेको छ हालसालै हाम्रो यस अस्पताल परिसरभित्र नवनिर्मित 2वटा भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेका छन्। यो समुद्घाटन गर्ने कार्यक्रममा परेका भवनहरू अहिले हामी देखिरहेका छौँ। यो मञ्चदेखि पछाडिपट्टिको यो एनेक्स ब्लक वा कुरुवा घर र अर्को चाहिँ अस्पतालको गृह योजनामा रहेको ब्लक सी ट्रमा एन्ड डायग्नोस्टिक ब्लक। अब यो अस्पतालका भवनका बारेमा केही कुरा राख्नु म यहाँ वाञ्छनीय ठान्दछु। यो जुन ट्रमा एन्ड डायग्नोस्टिक ब्लक छ, सी ब्लक छ, यो सी ब्लक चाहिँ केही समय अगाडि ड्यासमा आसीन हाम्रा आदरणीय माननीय प्रदेश सभा सदस्य एवं अस्पतालका पूर्व विकास समितिका पूर्व अध्यक्ष माननीय श्री विजय सुवेदीको कार्यकालमा नेपाल सरकारले महत्त्वपूर्ण प्रोजेक्टको रूपमा सुरुवात गरेको छ र यो भवन जुन सी ब्लक छ यसमा हामीले आजै हाम्रा आदरणीय प्रमुख अतिथिज्यूको बाहुलीबाट उद्घाटन गरिसकेपछि आजैदेखि ट्रमा र न्युरोका इमर्जेन्सीका बिरामीहरू राख्न सुरु गर्नेछौँ। यो मानेमा हामी लगायत यस सम्पूर्ण चितवनवासीहरू पनि खुसीका पात्र रहन्छौँ। त्यो बाहेक जुन उद्घाटन हुने अर्को एनेक्स ब्लक या कुरुवा भवन छ, संयोग यस्तो परेको छ कि केही वर्ष अगाडि हाम्रा आजका प्रमुख अतिथिज्यूबाट नै शिलान्यास गरिएको उक्त भवनलाई उहाँकै बाहुलीबाट आज हामीले पुनः समुद्घाटन गर्न पाएका छौँ। यस बारेमा हामी सम्पूर्ण अस्पताल परिवार खुसी छौँ र यस समुद्घाटन गर्ने कार्यक्रमका लागि यस ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू एवं अतिथिज्यूहरू आजका आकर्षणका केन्द्रबिन्दु हाम्रा आदरणीय प्रमुख अतिथिज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूसँगै रहनुहुन साथै उक्त कार्यका लागि अस्पताल विकास समितिका अध्यक्षज्यू र मेसुलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरतपुर हस्पिटल हामीहरू जस्तो चितवनमा हुर्किएको सबैको लागि एकदम महत्त्वपूर्ण हस्पिटल हो। 13 सालदेखि चितवनको सेटलमेन्ट अलमोस्ट 13 सालमा सुरु भयो। त्यही बेला हामीले सुरु गऱ्यौँ यसको लागि। मतलब तपाईँहरू सबैको प्रोग्रेस पनि पढेँ, हाम्रो बजुराजीले गर्नुभएको। मेरो एउटा मात्र रिक्वेस्ट के छ भने सरकारी अस्पतालहरूबाट हामीले के अपेक्षा गर्छौँ भने सर्वसाधारण व्यक्तिहरूलाई सबैभन्दा धेरै उपचार पुगोस्, औषधिको खर्च कन्ट्रोलमा रहोस्, हामीले प्रोभाइड गर्ने सबै सेवा सुविधा अथवा मैले दिने फन्डहरूले एक अथवा अर्को अर्थमा हाम्रो यहाँ वरिपरि भएको विपन्नहरूलाई सर्भ गरेको हुनुपर्छ। त्यो आधारमा तपाईँहरूको डकुमेन्टेसनमा त्यसैलाई प्रुफ गर्ने डेटाहरू आओस् भन्ने मेरो चाहना छ। म पूर्वतिर धेरै ठाउँमा जाँदाखेरि पनि भरतपुरलाई अहिले एकदम पोजिटिभली हेरिरहेको देख्छु होइन। हाम्रो क्यान्सरको सेवा, हाम्रो अस्पतालको सेवा, हाम्रो पेडियाट्रिसियनहरूको सेवा होइन, हाम्रो इन्स्टिट्युसनल डेलिभरी यहाँनिरको सबैलाई पोजिटिभली हेरेर देखाएको छु। त्यो अर्थमा तपाईँहरूले फर्दर काम अझै राम्रो गर्दै जानुहोस्। कोभिडमा तपाईँहरूले गरेको कामको पनि हामीले रिकग्नेसन गरेका छौँ र त्यसबाहेक पनि अरू अहिले एमआरआईदेखि लिएर सबै जुन रिक्वेस्ट छ त्यसमा हामी पोजिटिभ छौँ। म अहिलेलाई मेरो मेन कुराहरू यही भन्छु। अरू हस्पिटल समितिहरूले केही इम्पोर्टेन्ट
केही कुराहरू भन्नु पऱ्यो भने मलाई अथवा रामजी हुनुहुन्छ सबै यहाँ सबै शुभेच्छुक छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद। मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा अब हामी चितवनबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख ज्यूहरूतिर लाग्दैछौँ र यसै क्रममा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष श्री कृष्णराज लवली नेउपानेज्यूलाई ड्यासमा आई आफ्ना शुभकामनाका 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले धेरै भन्नु केही छैन। यहाँ निमित्त मेसु सुनिल मणि सरले केही कुरा राख्नु भएको छ र विकास समितिका तर्फबाट डाक्टर अध्यक्षले भोजराज अध्यक्ष केही कुरा राख्नु भएको छ। तर प्रतिवेदन धेरै मेहनत गरेर लेख्नु भएको छ। भए गरेका कुराहरू करिब करिब नछोड्नु भनेर मेहनत गरेकै पाइयो। तर जे कुरा राजनीतिक दलहरूले हामी बाहिरबाट थाहा पाउँछौँ, म त यहीँ अस्पतालभन्दा करिब 300 मिटर उतापट्टि मेरो घर छ। अहिले म जुन भूमिकामा यो स्टेजमा आए पनि यसका हर गतिविधिहरू म नजिकबाट हेर्छु। मलाई थाहा छ यहाँ 4 प्रकृतिका लिजहरू गर्नु भएको छ, त्यो कुरा खुलेको छैन प्रतिवेदनमा। एउटा पुरानो मेडिकल कलेज हो, त्यसले पनि सेवा प्रदान गर्छ, नाफामूलक हो, त्यसको प्रतिनिधि पनि यहाँ सबैलाई बोलाउनु पर्थ्यो। त्यसै गरी यहाँ सिटिभिटी भन्ने संस्थाले पनि यहाँ जग्गा अकुपाई गरेर बसेको छ, त्यसको बारेमा पनि कति बिघा हो, मेरो सुनाइअनुसार 5 बिघा हो। पुरानो मेडिकल कलेज 9 बिघा हो। त्यसै गरी रेडक्रस छ र यसका पृथक पृथक के खालका के छ भने समस्याहरू छन्। यो समस्यालाई म अस्पतालका विकास समितिका अध्यक्षले सिंगै बोर्डलाई ध्यान आकर्षण चाहन्छु। यो वार्षिक उत्सवपछि राजनीतिक दलका केही साथीहरू सहित आवश्यक परे नागरिक समिति बसेर करार अन्तर्गत ल्याउन जरुरी छ, आउन जरुरी छ। राज्यको नियम कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। म यहाँ पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ, विगतदेखि यी समस्याहरू कहिले जग्गा ब्याङ्कमा राखेर अस्पतालको भन्ने हल्ला पनि आउँछ। यस्तै करार त नजिकै 200 मिटर उतापट्टि चितवन मेडिकल कलेज छ, त्यहाँ पनि चितवन हाई स्कुलको केने कोखबाट वीरेन्द्र कलेज, मैयादेवी कन्या कलेज, हाई स्कुल हुँदै अन्तिम सन्तानको रूपमा चितवन मेडिकल कलेज जन्मेको छ। त्यहाँ त खोइ त भाडा विवाद आउँदैन नि, त्यहाँ त दिन्छु भनेको सेवा सुविधाको विवाद छैन नि। त्यसो भएकोलाई त्यो ढङ्गले विगतमा किन सोचिएन? आफ्नो कार्यकालभित्र ती कुराहरू अगाडि बढ्न नसके पनि यो मतलब नेतृत्वले, अबको नेतृत्वले तुरुन्तै राजनीतिक दलहरू प्लस नागरिक समाज राखेर सम्बन्धित पक्षलाई राखेर पृथक पृथक अलग अलग मोडलको एउटा रेडक्रस अस्पताल जस्तै के छ भने सहयोगी संस्था हो, त्यसलाई एक खालको के छ भने छलफल गर्नु पर्ला। सिटिबिटी अर्कै खालको संस्था हो। आँखा अस्पताल उसलाई चाहिने जग्गा त चाहिएला, ठिक छ, त्यो पनि एकदम सेवामूलक हो, तिलगङ्गापछि चितवनमा छ। तर आवास गरेर मुकेबारी बनाएर आज स्वयं अस्पताल जग्गा लिजमा दिने अवस्थामा आयो। प्रतिवेदन पढ्दाखेरि सुन्दाखेरि यहाँहरूले यो प्रतिवेदन सबैले पढ्नु भएको होला। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु राजनीतिक दलहरूलाई पनि, मेरो दलको तर्फबाट त मैले बोले, राजनीतिक दलहरूले पनि यो रिफरल सेन्टरको रूपमा अगाडि बढिरहेको अस्पताल यो 9 जिल्लाको मात्रै होइन, अब 77 जिल्लाको रिफरल सेन्टरको रूपमा अगाडि लानुपर्छ। त्यसो भन्दै गर्दा अध्यक्षले या कर्मचारीहरू 7-8 प्रकृतिले आउँछ भनेर विषयवस्तु राख्नुभयो। लोकसेवालाई चेन्ज गर्न सकिन्न, ठिक छ, लोकसेवालाई चेन्ज गर्न सकिन्न। तर चाहे तपाईँ मेन पावर सप्लाईबाट लिन्छ भने सामूहिक सुरक्षा लिन लाउनुपर्छ र अस्पताल विकास समितिले पनि एउटा निश्चित एन्ड बनाओस्। आवश्यक परे एउटा राजनीतिक दलका साथीहरूलाई पनि छलफल गरोस्, नभए विज्ञ साथीहरू राखेर छलफल गरेर एउटा कडा कर्मचारी मतलब नियमावली बनाएर स्वीकृति गरेर अगाडि के बढ्नुपर्छ र 50 थरी मतलब मोडलका कर्मचारी लिएर आएर संस्थालाई के भोलि कर्मचारीकै कामले चल्दै नसक्ने गरी जानुहुन्न। मैले सामाजिक सुरक्षा ऐन किन भनिरहेको छु भने आफ्नो वयस्क जीवनहरू अस्पताललाई के दिनेर करिब करिब 55, 60, 65 वर्षमा जागिर अवकाश हुँदाखेरि मृत्यु हात घर जानुपर्ने अवस्था यो के मात्र स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले म यति मात्र के भन्न चाहन्छु, यो मेडिकल हबको रूपमा विकास भइरहेको यो चितवन जिल्ला विभिन्न हबले विकास भएको छ। म भन्न चाहन्छु आज विभिन्न कामले महानगरपालिका जान्थे, त्यो बिरामी कुरुवा घरको लागि विभिन्न पटक फोन मैले सुनेको छु आदरणीय मेयरबाट। म अहिले बाहिरतिर जान्न, चितवनले एउटा कायापलट त फेरेको छ। आज त्यही भवन उद्घाटनमा पार्टीका तर्फबाट उहाँले लबिङ गरिरहँदा यो बिरामी घरको बजेट किन परेन मन्त्रीज्यू भनेर फोन सुन्ने मध्येको एउटा सेवाग्राही लिएर जाँदाको व्यक्ति म पनि हो। आज त्यही भवन उद्घाटन गरेको सिलसिलामा पार्टीका तर्फबाट उपस्थित हुँदा
म आफू गर्वन्ती गर्दै खास गरी मेयर उपमेयर गर्ने ज्यूहरूलाई म बकअप गर्न चाहन्छु। सिँगै मतलब बाहिरतिर गइन कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, सहकारीको क्षेत्रमा म अहिले अगाडि बढ्न छैन। अहिले अस्पताल, केन्द्रीय अस्पताल त भयो, हाम्रो राष्ट्रिय सर जानुभयो, केन्द्रीय अस्पताल बनाउन कम लाग्ने भएको होइन। त्यतिखेर पनि परदेशसित लडाइँ भएकै हो। हामीले केन्द्रीय अस्पताल त बनाउन सफल भयौँ। अब केन्द्रले प्रदेशले केन्द्रको भन्ने केन्द्रले नजर नलाउने, यहाँ बर्खामा डुबान हुन्छ, यहाँको पानी हाम्रो घरतिर किन जान्छ। त्यसो भए उनीहरूले यसको ढल व्यवस्थापनमा केन्द्रीय निकायमा लबिङ गर्ने आवश्यक परे सत्तारूढ गठबन्धनको दलका हिसाबले म पनि सहयोग गर्न तयार छु, डेलिगेसन जान तयार छु। आजका प्रमुख अतिथिज्यूलाई पनि म भन्न चाहन्छु, यहाँको ढल, खानेपानी लगायत के विषयहरूमा अत्यन्त जर्जर छ। यी विषयमा पनि गर्दै एमआरआई मिसिनको कुरो उठेन। यहाँ एमआरआई मिसिन नभएर व्यापक चितवनवासीहरू मात्र होइन, रिफर भएका साथीहरू पीडित हुनुहुन्छ। यस्ता यस्ता महँगा मिसिनहरू पनि कुरा उठ्नु पर्यो। केही कुराहरू प्रतिवेदनमा छुटे पनि मैले समय पार्ने कारणले मैले विषयवस्तु छोटो राखेँ। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद कृष्णराज लवली न्यौपानेज्यू। अब मन्तव्यको क्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका कार्यवाहक सभापति श्री राजीव न्यौपानेज्यूलाई 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वीकार्नुहोस्। जय नेपाल। आज हामी 2013 सालमा स्थापना भएको यस भरतपुर अस्पतालको 59औं वार्षिक उत्सवमा उपस्थित भइरहेका छौँ। जति बेला चितवन राप्तीदुनबाट खुलेपछि यो जङ्गललाई बस्तीमा परिणत गर्ने जुन खालको योजना हामी बीच रह्यो, म निवेदन गर्न चाहन्छु, नेपाली जनताले प्रथम पटक मतदान गरेर जनताको प्रथम जननिर्वाचित प्रधानमन्त्री नेपाली कांग्रेसका संस्थापक नेता महामना बीपी कोइरालाले चितवनको विकासमा जुन खालको योजना, जुन खालको दृष्टिकोण प्रस्तुत गर्नुभयो, त्यही योजना र दृष्टिकोणका आधारमा आज चितवन सबै क्षेत्रको एउटा चासोको केन्द्र बनिरहेको छ। म निवेदन गर्न चाहन्छु, चितवन जिल्लाको यो भरतपुर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कारण चितवनमा थुप्रै प्राइभेट मेडिकल कलेजहरू, अस्पतालहरू विकास हुँदै गर्दा आज हामी चितवनलाई एउटा मेडिकल हबको रूपमा विकास गर्ने एउटा योजनामा हामी अगाडि बढिरहेका छौँ। चितवन जिल्लाले मलाई लाग्छ नेपालकै आधा जिल्लाका बिरामीहरूको लोडलाई थाम्नु परेको छ। विशेष गरी अहिले पनि सर्वहारा भूमिहीन नागरिकहरू जो श्रमजीवी छन्, तिनीहरूको अहिले पनि स्वास्थ्य परीक्षण गर्ने पद्धति केही भयो भने किराना पसलमा रहेको मेडिकलका क्याप्सुलहरू खाएर प्राथमिक चरणको उपचार उनले गर्छन्। दोस्रो चरणमा अझै व्यथाले चाप्दै गएपछि मेडिकलमा जान्छन्, स्वास्थ्य चौकीमा जान्छन्। यो जिल्ला अस्पतालमा आइपुग्दै गर्दा उनका रोग विशिष्ट परिस्थितिको बनिसकेको हुन्छ। जब ओपिटी र तपाईको इमर्जेन्सीबाट उनी प्रवेश गर्छन्, त्यहाँनिर हाम्रो राम्रो खालको दृष्टिकोण पुगेन भने तपाईको उपचार यहाँ हुँदैन, प्राइभेटमा जानुस् भन्ने शब्द जब यहाँ निस्किन्छ, त्यसले निकै चोट पुर्याएको छ। म पार्टीको जिम्मेवारीमा बसेर काम गर्दै गर्दा तल्लो तहका साथीहरूबाट जुन खालका चाहिँ अनुरोध आइरहेका हुन्छन्, बीचमा यस्ता आवाजहरू सुन्ने गरिएको हुन्छ। त्यसकारणले कृपया तपाईको हातमा जति पनि स्वास्थ्य क्षेत्रको चाहिँ प्राविधिकहरू हुनुहुन्छ, तपाईको हातमा उनीहरूको जीवन रहेको छ। उनीहरूको रोगले उत्कृष्ट एउटा स्थान पुरा गरेपछि त्यस्तो पोजिसनमा उनीहरू आएका छन्। त्यसकारणले तपाईको अनुहार हेरेर होइन, रोग र अवस्था हेरेर त्यसलाई तपाईको चाहिँ नेतृत्व गर्नका लागि सबै चिकित्सा क्षेत्रका
प्राविधिक मित्रहरूलाई म निवेदन गर्न चाहन्छु। साथसाथै यो भरतपुर अस्पतालले जुन परियोजना अनुसार लक्ष्य अनुसारको जुन काम गरिरहेको छ, यसमा नेतृत्व गर्दै गर्दा राजनीति पूर्वाग्रह बिना योग्यता क्षमताको आधारमा सबै कर्मचारीहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ, पुरस्कार र दण्डको व्यवस्था गर्न सक्यौँ भने यो अस्पतालले लिएको लक्ष्य हामीले पुरा गर्न सक्छौँ। जुन समस्या हामी 59औं वार्षिक उत्सवमा आएर राख्दैछौँ, त्यो समस्या 60औं वार्षिक उत्सव राख्दै गर्दा नदोहोरियोस्, त्यो नै नेतृत्वको सफलता हो। हामीले पाएका छौँ। चितवनबाटै नेतृत्व गर्ने पूर्व प्रधानमन्त्री हामीले पाएका छौँ। हामीलाई कुनै पनि कुराको अभाव हुने छैन, भएको छैन। त्यसकारणले त्यो भएको कारणले त्यो ढङ्गले बुझिदिनका लागि पनि निवेदन गर्न चाहन्छु। साथसाथै यो अलिकति स्वास्थ्य क्षेत्र, अलिकति राजनीतिक कुराहरू पनि गर्नुपर्ने भएको एउटा पार्टीको जिम्मेवार सदस्यको नाताले हामी नेपाली जनताले आफ्नो अभिमतका आधारमा संविधान सभा बनाउने, संविधान निर्माण गर्ने जुन खालको लक्ष्य लिएका थिए, 2072 साल असोज 3 गते नेपाली कांग्रेसको नेतृत्वमा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा सबै राजनीतिक दलको मेहनतबाट संविधान बन्यो। संविधान अनुसार 3 तहको निर्वाचन गर्दै गर्दा, स्थानीय, प्रदेश र सङ्घको निर्वाचन गर्दै गर्दा जुन हामीले 74 मा जुन खालको परिणाम ल्यायौँ, त्यो परिणामले संविधान मुताबिक काम गर्न सकेन, बोझलाई घटाउन सकेन, दुःखलाई घटाउन सकेन, बोझ थप्यो, दुःख बढायो। दुःख र बोझका वेदनाहरू यहाँ नबनाऊ। जसले बोझ दियो, दोस्रो दुःख दियो। हिजो जो रहे पनि त्यो जसले गल्ती गर्यो, त्यो गल्तीलाई स्वीकार नगरिकन नेपाल कम्युनिस्ट पार्टीबाट तपाईको चाहिँ फुटेर फेरि तपाईको नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्यो, समाजवादी बन्यो। केपी ओलीको सरकारले गरेका सारा ज्यादतीहरूको हिस्सा त्यहाँ लिन चाहेन र अहिलेखेरि एउटा नयाँ खालको चाहिँ गठबन्धन बनेको छ। त्यो गठबन्धनमा नेपाली कांग्रेसकोले सभापति आदरणीय शेरबहादुर देउपाले त्यसको नेतृत्व गरिरहनु भएको छ। गठबन्धन भनेको मित्रता हो, साथी हो। हामीले यो गठबन्धनलाई जुन खालको लक्ष्य तपाईको संविधानले, यो संविधान नेपाली जनताको हो भनेर जुन खालको तपाईको लक्ष्य संविधानमा राखिएको छ, त्यसलाई पुरा गराउनका लागि यो गठबन्धनले एउटा साथी र सारथीको भूमिका खेल्न जरुरी छ। हामीले जुन समस्याहरू हामीले देख्यौँ, 74 सालको तपाईको निर्वाचन पछाडि जुन सरकारहरू बने, त्यो सरकारले जुन खालको समस्याहरू सिर्जना गर्यो, त्यो समस्याहरू दोहोरिन सक्ने अवस्थाहरू हुन सक्छ। त्यसकारणले त्यो समस्यालाई हामीले भन्ज्याङ कटाउनु छ। यो स्थानीय तहको निर्वाचनमा पहिलो भन्ज्याङ हो, पहिलो भन्ज्याङ उसलाई कटाउन जरुरी छ। दोस्रो सङ्घ र प्रदेशको निर्वाचनमा दोस्रो भन्ज्याङ कटाएर उसलाई सदाका लागि टाढा राख्न जरुरी छ। अहिले गठबन्धनको तपाईको चुनौती भनेको त्यही हो। हामी साथी, गठबन्धन साथीको जुन योजनामा बाटोमा हिँड्दै गर्दा एउटा तपाईको भन्ज्याङ कटाउँदा एउटाको कानमा बढी लोड पर्ला, अर्को तपाईको भन्ज्याङ कटाउँदा अर्कोको कानमा बढी लोड पर्छ। त्यसकारणले दुईटै भन्ज्याङमा एउटै काँध राख्दा अलि चुनौती हुन्छ। त्यसकारणले बरोबरी ढङ्गबाट काँध एउटा तपाईको चाहिँ थापेर हामी साथी भएर यी समस्याको समाधान गर्नु जरुरी छ। विशेष गरी चितवनको सवालमा यो गठबन्धनलाई कार्यान्वयन गर्ने क्रममा हामीलाई जुन खालका समस्याहरू, जुन खालका तपाईको आन्तरिक समस्याहरू छन्, ती समस्याहरूलाई हामीले एउटा साथीको ढङ्गबाट अर्कालाई परेको अप्ठ्यारोको पनि बुझेर तपाईको यो गठबन्धनलाई हामीले सफल बनाउनु जरुरी छ। त्यसकारणले यो चुनौतीका प्रति पनि आजका प्रमुख अतिथि जो हामीले धेरै आशा राखेका छौँ, यो गठबन्धनलाई जोगाउन, यो साथीको भूमिकालाई जोगाउन उहाँको पनि महत्त्वपूर्ण भूमिका छ, हामीले आशा गरेका छौँ। त्यसकारणले हामीले हटमा होइन, एउटा साथीको भावनाबाट आगामी स्थानीय निर्वाचन, तहको निर्वाचन र सङ्घको निर्वाचनमा एउटा हार्दिकतापूर्वक तपाईको चाहिँ व्यवस्थापन गर्नका लागि, आएका भावनाहरूलाई व्यवस्थापन गरेर अगाडि जानका लागि, फेरि सफलताका लागि, व्यवस्थापन सफलताका लागि, परिणामका लागि, त्यसकारणले त्यो ढङ्गको वातावरण बनाउनका लागि पनि नेपाली कांग्रेस
जिल्ला कार्य समिति चितवन तर्फबाट आग्रह गर्दै यो अस्पतालमा जो साथीहरू प्राविधिक जो तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ, तपाईँहरू दिनरात खटिरहनु भएको छ। तपाईँको हातमा सर्वसाधारण तपाईँको चाहिँ नागरिकको जीवन छ। बुद्धि हुनेहरू अलि तपाईँको सुटेट बुटेहरूले आफ्नो तरिकाको उपचार आफै गर्न सक्छन्। जो सर्वहारा तपाईँको भूमिहीन, तपाईँको चेपाङ, तपाईँको बोटे मुसहर जति पनि तपाईँको चितवनमा अझै पनि तपाईँको हामीले सही चोकलाई हेरेर चितवन हुँदैन। राप्तीको 13 नम्बर वडाको काण्ड हेर्नुपर्छ, तपाईँको माडीको वडा नम्बर 9 को तपाईँको तपाईँको बाँदरजुला हेर्नुपर्छ। त्यस कारणले हामीले तपाईँको यही महानगरपालिका पनि तपाईँको चाहिँ 29 नम्बर वडाको चौकी डाँडालाई हेर्नुपर्छ। त्यस कारणले ती सबै नागरिकहरूको मात्र नभइकन यो चितवन जिल्लाका सबै अस्पतालहरू, प्राइभेट अस्पतालले पनि खालि कमाउने धन्दामा मात्रै होइन, सेवालाई पनि तपाईँको प्राथमिकता राख्नुपर्छ। त्यस कारणले आदरणीय यो कार्यक्रमको अध्यक्षज्यूले कोरोनाको बिचमा जुन खालको चितवनमा लोड थियो, त्यो लोडलाई वेदनाका शब्द गरेर जुन राख्नुभयो, जे काम भएको थियो त्यही काम उजागर गर्नुभयो। त्यस कारणले यी सबै प्रति सम्मान व्यक्त गर्दै आफ्नो चाहिँ निवेदन पनि यहाँ दर्ज गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो मन्तव्यलाई छोट्याउने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद राजीव नेउपानेज्यू। अब यहाँ उपस्थित सम्पूर्ण हामी कर्मचारी साथीहरू र स्वास्थ्य कर्मीहरूलाई यस अस्पतालको 59औं वार्षिक उत्सव समारोहका उपलक्ष्यमा सम्मान पत्र एवं पुरस्कार वितरण गर्ने कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रमका लागि सम्मानित हुने व्यक्तिहरूलाई अब बोल्ने वक्तापछि हामीले अत्यन्तै छोटो समयमा म्यानेजमेन्ट गर्नै पर्ने भएको छ। हाम्रा आदरणीय प्रमुख अतिथिज्यूको अत्यधिक व्यस्तताका कारणले हामीले अहिले म नाम पढेर भन्न चाहन्छु, त्यसपछि तपाईहरू सम्मानित हुनुपर्ने व्यक्तिहरू अबको वक्तापछि रेडी भएर बस्नु होला। किनभने सम्मानित हाम्रा आदरणीय प्रमुख अतिथिज्यूबाट सम्मान लिन नपाउँदा सम्मानित हुने मान्छेहरू अत्यन्तै दुखी हुने गर्छन्। यही काम मैले आजभन्दा 6 वर्ष अगाडि आजका प्रमुख अतिथिज्यूबाट शरदपुर माध्यमिक विद्यालयमा सम्मान ग्रहण गरेको थिएँ। त्यो हुँदाखेरि चाहिँ उहाँकै निर्वाचन क्षेत्रको एकजना बासिन्दाको नाताले पनि मैले भोजराज डाक्टर साहबको थ्रुबाट उहाँलाई कम्तीमा आधा मिनट 10 मिनट फोटै खिच्नको लागि भए पनि हामीले समय मिलाउनुपर्छ भनेर रिक्वेस्ट गरेँ। तसर्थ मैले सम्मानित हुनुपर्ने सम्पूर्ण व्यक्तित्वहरूको नाम पढ्दैछु। यहाँ 2टा ग्रुप छ। यो मध्ये एकजना दीर्घ सेवा गर्नुपर्ने मान्छेहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, र अर्को भर्खरै मैले पनि थाहा नपाएको लिस्ट मेरो हातमा परेको छ। हाल कार्यरत कर्मचारीहरूमध्ये कसलाई पुरस्कार दिने भनेर हाम्रा आदरणीय मेसु जो अहिले बिदामा हुनुहुन्छ उहाँले लिस्ट दिनुभएको रहेछ। त्यो हामी कसैलाई पनि थाहा थिएन। प्रशासनको स्टाफले मलाई हालसालै दिनुभएको छ। र नेपाल सरकारबाट स्थायी सेवाबाट भरतपुर अस्पताल चितवनबाट अनिवार्य अवकाश हुनुभएका निम्नलिखित कर्मचारीहरूलाई तयार भएर बस्नका लागि म आग्रह गर्दछु। नाम श्री डाक्टर वासुदेव पाण्डे, पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट 11औं तह, स्थायी ठेगाना पाङ राहु पर्वत। दोस्रो श्रीमती इन्दु पौडेलज्यू, अनमी 6औं, भरतपुर 23। श्री हरिबहादुर सुयल थापाज्यू, वरिष्ठ मेडिकल ल्याब टेक्नोलोजिस्ट, 8औं तह, भनपा 10, चितवन। भरतपुर अस्पताल विकास समिति तर्फबाट अनवरत अस्पतालमा सेवा गर्दै अनिवार्य अवकाश वा राजीनामा स्वीकृत गराई लिनुभएका कर्मचारीहरूको विवरण। श्री धनबहादुर गुरुङ, कास श्रेणी बिन, स्थायी ठेगाना चितवन भरतपुर। श्री केशवराज काफले, सुपरभाइजर 4थो, स्थायी ठेगाना चितवन भरतपुर 2। र भरतपुर अस्पताल चितवनको स्वास्थ्य सेवामा विशेष योगदान पुर्याउनु हुने व्यक्तित्वहरू डाक्टर श्री अमित जोशी, प्राध्यापक हुनुहुन्छ। उहाँको विशेष रोल छ यस भरतपुर अस्पतालमा आर्थ्रोस्कोपी दूरबीनबाट गर्ने उपचार पद्धतिमा यहाँ कार्यरत चिकित्सकज्यूहरूलाई तालिम प्रदान गरेर अस्पतालको सेवा स्तरोन्नति गर्ने क्रममा उहाँलाई हामीले सम्मान पत्र दिनेछौँ। त्यो बाहेक डाक्टर श्रवण कुमार थापा 10 वर्षको अनवरत सेवापछि यस अस्पतालबाट सरुवा भएर काठमाडौँ जानुभएको छ।
भर्खरै मैले भनेका कर्मचारी या पूर्व कर्मचारीहरूलाई तयार भएर बस्नलाई आग्रह गर्दछु। त्यो बाहेक उत्कृष्ट कर्मचारी जसलाई हामीले रु 5,000 जनैको व्यवस्था गरेका छौँ, उहाँहरूको नाम लिस्ट म पढ्दैछु, तपाईँहरू सुन्नुहोला, कतै तपाईँहरूकै नाम पनि आउन सक्छ। 1 कार्यालय सहायक शारदा गुरुङ, प्रयोगशाला विभाग। दोस्रो कम्प्युटर सहायक सुजन अधिकारी ज्यू। नर्स कोपिला रेग्मी गिरिज्यू। अस्पताल सहचालक श्री सुमन श्रेष्ठ ज्यू। कार्यालय सहायक जितबहादुर गुरुङ ज्यू। फार्मेसी शाखा श्री जया पाठक ज्यू र सर्जरी शाखा डाक्टर श्री दिपेन्द्र नेउपाने ज्यू। हाल उच्चारण गरिएका सबै व्यक्तित्वहरूलाई कृपया तयारी अवस्थामा रहनु हुन हार्दिक अनुरोध गर्दछु। चितवनवासीको आँखाको नानी, महानगरको विकासको सम्भाग श्री भरतपुर महानगरपालिकाको मेयर आदरणीय रेणु दाहाल ज्यूलाई ड्यासमा आई शुभकामनाका 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रहनुभएका विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यो अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्स, कर्मचारी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट र यो अस्पताल विकास समितिको सदस्यको हैसियतबाट पनि यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, म छोटो शुभकामना मन्तव्य मात्रै दिनको लागि यहाँ उपस्थित भएको छु। नबोले पनि हुन्छ कि भनेर भनेको थिएँ, तर 2 मिनट बोल्नुहोस्, शुभकामना दिनुहोस् भन्ने कुरा यहाँ आग्रह भयो, त्यही बमोजिम म यहाँ 2 मिनटका लागि यहाँ उपस्थित भएको छु। सर्वप्रथम यो 59औं वार्षिक उत्सव समारोह यसै पनि भव्य रूपमा सफल भइसकेको छ। आगामी दिनमा यो अस्पतालको समग्र विकासमा जसरी एउटा गुरु योजना अनुसार यो अस्पतालले आफूलाई सुधार गरेर लैजान खोजेको छ, एउटा विशेषज्ञ सेवा सहितको, शिक्षण अस्पताल सहितको, विभिन्न अत्याधुनिक हाम्रा भौतिक पूर्वाधार सहितको जे उद्देश्य अस्पतालले राखेको छ त्यसमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ आवश्यक कर्मचारी दरबन्दीको पनि जे आवश्यकता छ, 600 शय्याको यो अस्पताल 150 शय्याको कर्मचारी दरबन्दीको अहिले हामीले त्यहाँबाट व्यवस्थापन गर्नुपर्दाका अप्ठ्याराहरू, कठिनाइहरू, यसका बावजुद पनि यो अस्पतालले यो जिल्लालाई मात्रै होइन कि यो जिल्ला वरपरका झन्डै दर्जनभन्दा बढी जिल्लाहरूलाई प्रत्यक्ष सेवा प्रदान गरिराखेको छ। स्वास्थ्य सेवा यहाँबाट भइराखेको छ। काठमाडौँ देशको राजधानी पछिको दोस्रो उपचारको एउटा आकर्षणको केन्द्र यो भरतपुर अस्पताल बनेको छ। विगतदेखि नै अहिले झन् एउटा सङ्घीय अस्पताल, केन्द्रीय अस्पताल बन्दै गर्दाखेरि, विशेषज्ञ सेवा सहितको यो अस्पताल बन्दै गर्दाखेरि भोलिको दिनमा झनै यसले एउटा राम्रो विशिष्टीकृत सेवा प्रदान गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गरेर हामी तहगत सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट हामी सबैले एउटा समन्वय गरेर आवश्यक सहयोग र त्यहाँ चाहिँ आदान प्रदान गरेर अगाडि बढ्न जरुरी हुन्छ। यसर्थ म भरतपुर महानगरपालिका जो स्थानीय सरकारको तर्फबाट आवश्यक सहयोग रहने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जस्तो कि यो अस्पतालको प्रधान सदस्यको हैसियतबाट रहँदै गर्दाखेरि यो अस्पताल जिल्ला अस्पतालको रूपमा थियो। भरतपुर महानगरपालिकाको मेयर र यो अस्पताल विकास समितिको अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यू यहाँ नियुक्त भइसके पछाडि यो अस्पताल जिल्ला स्तरीय अस्पतालको रूपमा थियो। अब यसलाई कमसेकम काठमाडौँ पछिको एउटा स्वास्थ्य उपचारको एउटा आकर्षणको केन्द्र थलो यो अस्पताल हुँदै गर्दाखेरि यसलाई एउटा सङ्घीय अस्पताल बनाउनुपर्छ भनेर खास गरेर यो भरतपुर अस्पतालको अध्यक्षज्यू, महानगरपालिकाको मेयर, हामी 2 जना, अरू पनि हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, राजनीतिक दल हुनुहुन्छ, सबै हुनुहुन्छ। विशेष गरेर हामी 2 जनाको सक्रिय पहलबाट हामीले आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, तात्कालीन मन्त्रीज्यूहरूसँग विभिन्न ढङ्गले सक्रिय पहल लिएर यसलाई सङ्घीय अस्पताल बनाउन सकेको कुरा पनि म स्मरण गर्न चाहन्छु। यति मात्र होइन, हामीले यो अस्पतालमा भरतपुर महानगरपालिकाको तर्फबाट हुन त त्यति बेला सङ्घीय बनाउने कि प्रदेश बनाउने भन्ने पनि अलिकति थोरै खिचातानी थियो। त्यसका बावजुद पनि सकेसम्म केन्द्रीय भयो भने त्यो राम्रो हुन्छ। केन्द्रीय हुँदा पाउँदै हामी स्थानीय अथवा नगर स्तरीय अस्पताल अथवा प्रदेश स्तरीय अस्पताल किन सङ्घीय हुन्छ भने सङ्घीयतिर जोड गरौँ भनेर हामी लाग्यौँ, हामी सफल भयौँ। अर्को, हामी भरतपुर महानगरपालिका सङ्घीयता पछिको पहिलो निर्वाचन, स्थानीय निर्वाचनमा हामी निर्वाचित भइसके पछाडि पहिलो निर्णय हामी भरतपुर अस्पतालमा महिला, ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्तित्वहरूलाई, अपाङ्गता भएका व्यक्तित्वहरूलाई निःशुल्क ओपिडी शुल्कको निर्णय गरेर हामीले कामको सुरुवात गरेका थियौँ। यो पनि म आज स्मरण गर्न चाहन्छु। भरतपुर अस्पतालमा हामीले वार्षिक
त्यो बापत यहाँ देशैभरिबाट जति पनि उपचार गर्न आउनुहुन्छ महिलाहरू, ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएका व्यक्तित्वहरूलाई ओपिडी शुल्क महानगरपालिकाले तिर्दै आइराखेको कुरा यसरी पहिलो निर्णय गरेर हामीले कामको सुरुवात गरेका थियौँ। र यो अस्पताल केन्द्रीय अस्पताल हुँदै गर्दाखेरि पनि आफ्नो स्थानीय सरकारको दायित्वबाट हामी कहिले पछि हटेनौँ। आइपर्ने हरेक खालका आवश्यकताहरू, समस्याहरूलाई सकेसम्म सहजीकरण गर्ने, सहयोग प्रदान गर्ने कुरामा महानगरपालिकाको तर्फबाट हामीले सकेको सहयोग गऱ्यौँ। यहाँभित्र बाटाघाटा मोजाक टाइल लगाउने कुराहरू, पार्किङलाई व्यवस्थापन गर्ने कुराहरू, यही बिरामी कुरुवा घर अघि सङ्घीय समाजवादी पार्टीका नेतृत्वले उहाँले पनि यहाँ दर्शाउनु भयो। यो बिरामी कुरुवा घर जुन छ हामीले एकसाथ लगभग दर्जनभन्दा बढी आयोजनाहरू हामीले शिलान्यास गरेका थियौँ। अहिलेको कार्यक्रमका प्रमुख अतिथिज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू प्रमुख अतिथि रहनुभएको थियो। त्यतिखेर दर्जनौँ आयोजनाहरू हामीले एकसाथ शिलान्यास गरेका थियौँ। हामीले यही बिरामी घर कुरुवा घर शिलान्यास गरेका थियौँ। हामीले देवघाटमा सौदागिरी हामीले शिलान्यास गरेका थियौँ। हामीले बस पार्क, अहिले केन्द्रीय बस पार्कको स्तर उन्नति त्यो शिलान्यास गरेका थियौँ। अरू रानी पोखरी पार्क, बाटाघाटा, दर्जनौँ बाटाहरू, लिङ्क सडकहरू हामीले एकसाथ शिलान्यास गरेको त्यही दिनमा थियो, यही एउटै दिनमा थियो। आज त्यो दिनमा हामीले शिलान्यास गरेको कार्य आज फेरि जसले शिलान्यास गर्नुभयो उहाँले नै उद्घाटन गर्ने एउटा अवसर जुरेको छ। यसका लागि पनि महानगरपालिकाले यसमा यो कुरा यहाँ चाहिँ अस्पताल परिवारले पनि यसलाई चाहिँ आत्मसात गर्न जरुरी छ। म मात्रै स्मरण गराउन चाहेको कि यो बिरामी कुरुवा घरका लागि महानगरपालिकाले प्याकेज सघन शहरी विकास आयोजना अन्तर्गत भरतपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटीको पूर्वाधारको विकासका लागि भनेर 2 अर्बको प्याकेज प्रोग्राम महानगरपालिकाको समग्र योजनाका लागि आउँदाखेरि हामीले बाटाघाटाहरू, हामीले सौदागिरीहरू, हामीले पार्कहरू, हामीले बस पार्क स्तर उन्नति विभिन्न योजनाहरू हामीले छनौट गऱ्यौँ। त्यो मध्ये एउटा मेडिकल सिटी, यो भरतपुर मेडिकल सिटीको एउटा परिचित रहेको यो ठाउँमा यो अस्पतालको लागि आवश्यक एउटा पूर्वाधार जरुरी हुन्छ भनेर यो कुरुवा घरका लागि पनि त्यति बेलै हामीले योजना यकिन गरेर छनौट गरेर त्यसरी एउटा प्रक्रिया पुरा गरेर हामी अगाडि बढेका हौँ। यसमा महानगरपालिकाको मुख्य योगदान रहेको छ। अरूमा भन्दिनँ, सी ब्लकतिर यहाँ अस्पताल परिवारले यो विकास समितिका अध्यक्षज्यूले अथवा पूर्व अध्यक्षज्यूहरूले पहल गर्नुभयो होला, तर यो कुरुवा घरका सन्दर्भमा म यो स्मरण गर्न चाहन्छु महानगरपालिकाको महत्त्वपूर्ण भूमिका रहेको कुरा। अर्को, यो अस्पतालमा उपचार गर्न आउने बिरामीहरूका लागि विशेष गरेर सुत्केरी महिलाहरूका लागि एम्बुलेन्स सेवा हामीले निःशुल्क दिएका छौँ। त्यसका बावजुद पनि यो अस्पताललाई छुट्टै एम्बुलेन्स पनि महानगरपालिकाले खरिद गरेर यहाँ प्रदान गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी ढल व्यवस्थापनको कुरा यहाँ जानकारी यहाँले गर्नुभयो। अब पूर्ववक्ता साथीले पनि भन्नुभयो ढल व्यवस्थापनको यहाँ टड्कारो आवश्यकता छ, खाँचो छ, समस्या छ। यसका लागि स्थानीय सरकारको तर्फबाट पनि भन्नुभयो, महानगरपालिकाको तर्फबाट यसको समग्रमा यसको लागत एस्टिमेट तयार गर्ने काम महानगरपालिकाले सम्पन्न गरिसकेको छ। अब बजेट ठुलो भएको कारणले महानगर एक्लैले मात्रै हाँटेर सम्भव नहुने हुँदाखेरि हामीले प्रदेश सरकारसँग तात्कालीन अवस्थामा आग्रह गऱ्यौँ। त्यो त सङ्घीय अस्पताल हो नि, हामीले गर्नु पर्दैन। हरेक चिजमा तात्कालीन अवस्थामा त्यति बेला प्रदेश सरकारबाट हामीलाई कुनै पनि खालको यो अस्पताललाई सहयोगहरू यहाँ प्राप्त भएन। खाली मात्रै के भने यो त सङ्घीय अस्पताल हो, सङ्घीय सरकारले गर्नुपर्छ भनेर हामीलाई जहिले पनि पन्छाउने परिपाटी भयो विगत दिनमा। अहिले पनि हामीले यो ढलको समग्र हाम्रो मास्टर प्लान सहितको योजना प्रदेश सरकारमा पेश गरेका छौँ। प्रदेश सरकारसँग आवश्यक बजेटको लागि हामी पहल गर्छौँ। यदि भएन भने महानगरपालिकाले यसलाई 2 वर्षमा 3 वर्षमा ल्याएर भए पनि यो कार्यलाई अगाडि बढाउनेछ भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को, यो प्रसुति गृह महानगरपालिकामा मेयर महिला, उपमेयर पनि महिला, कमसेकम यो केन्द्रीय अस्पताल यहाँ थुप्रै प्रसुति सेवा लिन आउनुहुन्छ बिरामीहरू। अब यहाँ चाहिँ एउटा त्यो भवन एउटा आवश्यक छ भनेर बारम्बार भन्नुहुन्थ्यो, तर महानगरपालिकाको तर्फबाट यसको लागि पनि अब अहिले यो आर्थिक वर्ष अन्तिममा छौँ, आउने आर्थिक वर्षबाट बजेटको व्यवस्थापन गरेर यो कार्यलाई पनि अगाडि बढाउनका लागि अहिले थालनी गर्नका लागि पनि के कसो गर्न सकिन्छ त्यो कुरामा पनि महानगरपालिका यसमा तत्पर रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब महानगरपालिकाले यो अस्पतालमा बिरामी कतिपय बेवारिसे लासहरू लगभग महिनामा दर्जनभन्दा बढी लासहरूलाई महानगरपालिकाले आफ्नो बजेट व्यवस्थापन गरेर हामीले त्यो लासहरू व्यवस्थापन गर्दै आइराखेका छौँ। यो ढङ्गले हामीले भरतपुर महानगरपालिका र भरतपुर अस्पतालको बिचमा हामीले आवश्यक समन्वय र सहजीकरण गरेर सहयोगको आदान प्रदान गरेर हरेक चिजलाई हामी अगाडि बढाइराखेका छौँ। अघि नै यहाँ आइसकेको छ, कोभिडको महामारीको बेलामा पनि भरतपुर महानगरपालिका भरतपुर अस्पताल कसरी अहोरात्र खट्यो। आफू एउटा चाहिँ कहाली लाग्दो अवस्थामा पनि कुनै पनि चिजको परवाह नगरेर कोभिड PCR परीक्षण ल्याब, कोभिड अस्पताल, आइसोलेसन सेन्टरहरूदेखि लिएर कोभिडका सबै खाले अब यहाँ चितवन मात्रै होइन, भरतपुर मात्रै होइन कि देशैभरिबाट आउने कोभिडका बिरामीहरूलाई हामीले उचित व्यवस्थापन, हामीले निःशुल्क उपचार, हामीले त्यो आइसोलेसन सेन्टरहरू, यति मात्रै होइन कोभिडबाट मृत्युवरण गर्नुभएकाहरूलाई पनि
निःशुल्क दाह संस्कारको व्यवस्था पनि महानगरपालिकाले गरेको कुरा पनि म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। यसर्थ महानगरपालिका र भरतपुर महानगरपालिका र भरतपुर अस्पतालको बिचमा राम्रो एउटा सम्बन्ध सहकार्य रहेको कुरा स्मरण गर्दै आगामी दिनमा यो अस्पताल एउटा मेडिकल शिक्षण अस्पताल बन्न सकोस् र यहाँका आवश्यकता पूर्वाधारदेखि लिएर सबै चिजले एउटा सार्थकता पाओस् भन्ने शुभकामना स्थानीय सरकारको तर्फबाट व्यक्त गर्दै आफ्नो भनाइ रवाना गर्छु। धन्यवाद, नमस्कार। कृपया छिटो छिटो समय मिलाएर कार्य सम्पन्न गरिदिनु होला। कृपया सरिता दिदीलाई अब उत्कृष्ट कर्मचारीको पुरस्कारका लागि जुन हामीले रु 5000 जनै दिने व्यवहार पत्र पनि लिएर तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिडियाका साथीहरू, क्यामेराम्यानहरू, कृपया यो अत्यधिक सबैभन्दा पुरस्कार ग्राहीलाई सबैभन्दा इम्पोर्टेन्ट क्षण नै यही हो। त्यो कारणले गर्दा कृपया अब हामी उत्कृष्ट कर्मचारीको नाम पुनः वाचन गर्दैछु। सायद कोही नहुन पनि सक्नुहुन्छ, बा मैले पुरस्कार पाउँछु या पाउँदिन भनेर। कृपया यहाँ सभा हलमा हुनुहुन्छ भने तुरुन्त उपस्थित हुनुहोला। कार्यालय सहायक श्री शारदा गुरुङज्यू, प्रयोगशाला विभाग। कम्प्युटर सहायक श्री सुजन अधिकारीज्यू, नर्स श्री कोपिला रेग्मी गिरीज्यू, फार्मेसी शाखाबाट श्री जय पाठकज्यू, कार्यालय सहायक जितबहादुर गुरुङज्यू, उहाँ अहिले उत्कृष्ट कर्मचारी यदि यहाँ हुनुहुन्न भने कोही कर्मचारी साथीहरूले फोन मार्फत खबर गरिदिन सक्नुहुन्छ। अनुसार यहाँहरूलाई पुरस्कृत गरिएको छ र पुरस्कृत र सम्मान हुनु दुवै विधाका व्यक्तिहरूलाई भुरी भुरी बधाई दिन चाहन्छु। साथै यहाँहरूको सम्मानित हुने व्यक्तिहरूलाई अझ ऊर्जाका साथ हस्। नमस्कार डाक्टर दिपेन्द्रज्यू, डाक्टर दिपेन्द्र, त्यसपछि फार्मेसी स्टोरका जयश्री जय पाठक, ल फार्मेसीका जय पाठक। हामीलाई यो कार्यक्रम सञ्चालन गर्न नि उहाँको ठुलो भूमिका रहेको छ। राति 12 बजे फोन गरे नि गाडी लिएर आइपुग्नुहुन्छ। उहाँलाई विशेष धन्यवाद मेरो तर्फबाट पनि र अझै ऊर्जा। श्री जितबहादुर गुरुङज्यू, उहाँलाई ओपिडीमा भिडभाड लड्दै सेवाग्राहीसित जहिले पनि हामी देख्छौँ। उहाँको ठुलो योगदान। आमन्त्रित अतिथिज्यूहरू र सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज भरतपुर अस्पतालको 59औं वार्षिक उत्सवमा शुभकामना दिन पाउँदा धेरै खुसी लागेको छ। म यो अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज 59औं वार्षिक उत्सवमा हाम्रो सी ब्लक र कुरुवा घरको पनि उद्घाटन भएको छ। भरतपुर अस्पतालको विकासमा एउटा इट्टा थपिएको छ अथवा भनौँ यसको अलिकति विकास अगाडि बढेको छ। यो धेरै नै खुसी मलाई लागेको छ। र अहिले हाम्रा जो अध्यक्षज्यू भोजराज अधिकारीज्यूले अगाडि भन्नुभयो कि अब 1 वर्ष पछाडि अगाडिको टहराहरू सबै हट्छन् र त्यसपछि अनि हामीले एउटा सुन्दर अस्पताल हामी देख्न पाउँछौँ। यो कुरा जुन भन्दाखेरि मलाई धेरै खुसी लागेको छ। 2071 सालमा जतिखेर म भरतपुर अस्पतालमा आउँ कि नआउँ अथवा के गरौँ भनेर दुविधा थियो, त्यतिखेर डाक्टर केशवराज भुर्तेलले मलाई भरतपुर अस्पताल जाउँ राम्रो हुन्छ भनेर भन्नुभएको थियो। म आएर सबै एकचोटि हेरेर निरीक्षण गरेको थिएँ र सबै निरीक्षण गर्दाखेरि मैले जुन अवस्था पाएको थिएँ, पानी एकदम तलाउ ढल हुन्थ्यो। अगाडिको शवगृह लासहरू अगाडिको सबैभन्दा गेटमा नै लास राख्ने स्थिति थियो। अगाडिपट्टि त्यो सालनालहरू गनाएर सबै दुर्गन्धित हुन्थ्यो र त्यसमा सबै फोहोर थियो। सबै टहराभित्र सबै कामहरू हुन्थ्यो। कुनै बी ब्लक भवन अधुरो थियो, ठेकदारले निर्माण त्यत्तिकै छोडेर गएको थियो। ए ब्लक भवनको 1 तला मात्रै थियो, अरू 2टा तल्लाको ठेक्का लगाएको थियो। ठेकदारको म्याद सकिएर काम अपुरो भएको थियो। त्यसपछि अनि अरू कुनै कुराहरू थिएन। मलाई अलिकति चुनौती थियो, यो गर्न सकिन्छ सकिँदैन। तर मैले अलिकति अलि महत्त्वाकांक्षा थियो। अलिकति मैले पढ्दै आएको थिएँ, यत्रो क्रान्ति, यत्रो परिवर्तन, यत्रो राजनीतिक परिवर्तन गरियो भनेदेखि अब निर्माणको काम अवश्य पुरा गर्न सकिन्छ। मैले भन्ने गर्थेँ कि आज युरोप अमेरिकाले 150 वर्षमा गरेको काम
रुसले चाहिँ 40-50 वर्षमै गर्यो। रुसले 40-50 वर्षमै गरेको काम चीन र जापानले 20-25 वर्षमै गर्यो भने अबको युग हिजोको 150 वर्षको समय भनेको आज 5 वर्षको समय हो। हिजो 150 वर्षमा जति काम गरियो आजको प्रविधिले 5 वर्षमै गर्न सकिन्छ। त्यसकारण यो 2 वर्षमा अवश्य पनि यो टहराउ सबै हटाउन सकिन्छ, पछाडि बिल्डिङहरू बनाउन सकिन्छ, यसलाई एउटा राम्रो व्यवस्थित अस्पताल बनाउन सकिन्छ भन्ने सपना बोकेर म यहाँ आएको थिएँ। र त्यस पछाडि तर समय लाग्दो रहेछ र त्यसपछि अनि बी ब्लक पुरा गर्यो, ए ब्लक पुरा गर्यो, त्यसपछि सी ब्लक चाहिँ धेरै गाह्रो थियो। किनभने यहाँ चाहिँ सहरी विकासले चाहिँ भरतपुर अस्पतालमा कुनै पनि काम नगर्नु भनेर चाहिँ काम रोकेको थियो र त्यतिखेर चाहिँ मैले त्यतिखेर कुनै पनि प्रयत्न गर्दाखेरि सहरी विकासले यहाँ काम गर्न मानिरहेको थिएन। त्यसपछि मैले सूर्यराज आचार्यलाई लिएर लीलामणि पौडेल कहाँ गएर लीलामणिजी मेरो कामै सबै रोकियो, अब निर्माणको काम रोकियो, भरतपुर अस्पताल अवरुद्ध भयो, के गर्ने भनेपछि उहाँले यहाँ भनिदिनु भयो। त्यसपछि बल्ल काम हामीले सुरु गर्न पायौँ। किनभने यो सहरी विकासको स्वीकृति बेगर हामी केही पनि गर्न सकेनौँ। भएको कुरा के रहेछ भने हाम्रो ए ब्लक र बी ब्लक बनाउँदाखेरि जुन स्वीकृति लिनु पर्दथ्यो त्यो स्वीकृतिको प्रक्रिया पुरा गराइरहेछ। त्यसकारण सी ब्लक बनाउँदाखेरि मलाई त्यो सबै प्रक्रियाहरू पुरा गर्न पर्यो। त्यसको चाहिँ नक्सा बनाउँदाखेरि डिपिआर सबै चिज गर्दाखेरि तयार गरेपछि 6-7 महिनासम्म भवन विभागले त्यो स्वीकृति नै दिएन। त्यसपछि अन्तिम समयमा मैले अब मेरो अवधि पनि सकिन लाग्यो, यो भरतपुर अस्पतालको सी ब्लक शिलान्यास नगरिकन म बाहिरिन्न, मेरो यो एउटा चाहिँ प्रतिज्ञा थियो। त्यसपछि म काठमाडौँ गएर सहरी विकासमा गएर भने म काठमाडौँ आएको छु, तपाईँले यो स्वीकृत गर्नुहुन्न भने म चितवन फर्किन्न। म मन्त्रालयमा गएर भने तपाईँले यो स्वीकृत गर्नुहुन्न भने म चितवन फर्किन्न। म विष्णु पौडेललाई गएर भने अर्थमन्त्री हुन्थ्यो, तपाईँले यो यदि 29 करोडको रुपियाँ स्वीकृत गर्नुहुन्न भने म चितवन फर्किन्न। त्यसपछि अनि भट्टाभट 29 करोड स्वीकृत भयो, सहरी विकासले दियो, अनि मन्त्रालयले स्वीकृत गर्यो। 3 गते यो काम भयो। त्यसपछि 6 गते गगन थापाजी त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, मन्त्री उहाँलाई गएर मैले भने म तपाईँलाई चाहिँ म सी ब्लक शिलान्यास गराएर मात्रै म बाहिरिन चाहन्छु, मेरो त्यो इच्छा छ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो मैले तपाईँको सम्पूर्ण कामहरू मलाई थाहा छ, म चाहिँ यो तपाईँको काममा पुरा गर्छु, के गर्न पर्यो भने 6 गते आउनुहोस् शिलान्यास गर्नुहोस् भनेपछि उहाँ आउनुभयो। त्यसपछि भवन शिलान्यास गर्यो। त्यो शिलान्यास गर्दाखेरि मैले उहाँको आज उद्घाटन भएको छ र शिलान्यास गर्नेको पनि इतिहास रहोस् भनेर त्यतिखेर सिंहमरमरमा लेखिएको प्लेटहरू पनि थियो, त्यो कता छ खोजेर राख्नु होला। गगन थापाजीले शिलान्यास गरेको यो भवन भन्दाखेरि चाहिँ भवन सँगसँगै बाँच्ने अझै बढी आयु बाँच्ने पिपल हुन्छ। त्यो पिपलको बोट पनि किनभने यो पर्यावरण जोगाउनुको लागि पनि पिपल जोगाउनु पर्छ। म पिपलको रुख पनि उहाँले उहाँको हातमा रोकिएको छ, त्यो कहाँ छ त्यसको संरक्षण होस् भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणदाखेरि अब विकासको सन्दर्भमा हामीले धेरै प्रयत्नहरू गऱ्यौँ। यहाँ सबै डाक्टर साहबहरू, सञ्चालक समिति अरू सबै साथीहरू, सबै राजनीतिक पार्टीहरूको सबै साथ सहयोगबाट हामीले यो चिजहरू गऱ्यौँ। निष्पक्ष सक्रियतापूर्वक हामी काम गऱ्यौँ। राजनीति आफ्नो ठाउँमा छ, अन्तर्विरोधहरू आफ्नो ठाउँमा होलान्, तर हामीहरू अब क्रान्ति गऱ्यौँ, परिवर्तन गऱ्यौँ, सबै चिजहरू गरिसक्यौँ। अब त निर्माण र विकास नै त हो नि। अब त जनताको जीवनमा परिवर्तन गर्नका लागि यो स्वास्थ्य अस्पतालहरूलाई, शिक्षाहरूलाई सुधार नगरिकन कसरी नयाँ नेपालको निर्माण हुन सक्छ? क्रान्ति गरेर नयाँ नेपाल त बनाइयो, तर आर्थिक रूपमा परिवर्तन नगर्ने हो भने पुरानो संस्कार र पुरानो व्यवस्था हावी हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी आर्थिक रूपमा परिवर्तन गर्नुपर्दछ। अब एजेन्डा आर्थिक हो, सबै मिलेर हामी जानुपर्दछ। को व्यक्ति कुन पदमा पुग्ने भन्ने कुरा गौण कुरा हो। हामी के काम यो जनताको जीवनलाई कसरी परिवर्तन गर्ने, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि भरतपुर अस्पताल छ, यो केन्द्रीय अस्पताल छ, अनि अध्यक्षजीले निमित्त मेसुजीले भनेको कुरा सुनिरहनेखेरि यो सबै कुराहरू सुन्दा मलाई बहुत दुःख लाग्छ। यो कुरा यहाँ अस्पतालको भवन चाहियो, अथवा अस्पतालको चाहिँ डाक्टर चाहियो, अथवा स्वास्थ्यकर्मी चाहियो, अथवा चाहिँ अस्पतालको चाहिँ इक्विपमेन्टहरू चाहियो भन्नका लागि रोँदै कराउँदै भन्दै माग गर्दै हिँड्न पर्ने हो अस्पताल व्यवस्थापन समिति? के हाम्रो डाक्टरहरू त्यसमा हिँड्ने हो? उहाँले त आफ्नो काम गर्ने हो। यो काम त राज्यले नै, भरतपुर अस्पताल केन्द्रीय अस्पताल हो भने केन्द्रीय अस्पतालको मापदण्ड के हो? केन्द्रीय अस्पताल हुनुको अर्थ यति बेड हुनुपर्छ, त्यसको लागि यति डाक्टर, यति नर्स, यति चाहिँ कर्मचारी हुनु पर्यो, त्यति उपलब्ध हुनु पर्यो। केन्द्रीय अस्पताल हुनुको अर्थ यति इक्विपमेन्ट हुनु पर्यो, त्यति इक्विपमेन्टहरू उपलब्ध हुनु पर्यो। सबै त्यसको लागि यति भवन चाहियो, त्यो सब चिज हुनु पर्यो। 200 बेड हुनेले चाहिँ मेडिकल कलेज बनाएका छन्, उतातिर चाहिँ शिक्षा सञ्चालन गरेका छन्, चिकित्सा विज्ञान प्रतिष्ठान भनेका छन्। 600 बेड चलाउँदाखेरि पनि त्यो चिज हुँदैन। किन हुँदैन? राज्यको ध्यान यतातिर किन जाँदैन? राज्यले ध्यान दिनुपर्ने कुराहरू यो हुन्। तैपनि अस्पताल विकास समिति हाम्रा पूर्वज साथीहरू, अगाडिका साथीहरूले धेरै मेहनत परिश्रम गर्नुभएको छ, सबै चिज गर्नुभएको छ र हामी यहाँ सायद, तर हामी बोल्नुपर्ने विषय होइन। राज्यले स्वाभाविक ढङ्गले मापदण्ड गरेर त्यसअनुसारको आफ्नो डेलिभरी गर्दै जाने हो। तर अहिले पछिल्लो समयमा राज्यले अलिकति ध्यान दिएको छ कि पछिल्लो समयमा भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले नै फेरि यो अहिले
इमर्जेन्सी भवन र यो सरुवा रोग भवनको चाहिँ सरुवा रोग चाहिँ प्रदेशमा एउटा मात्रै हुनेवाला थियो। त्यसपछि हामीले भानुभक्त ढकालजीलाई हामीले अनुरोध गऱ्यौँ। त्यो चाहिँ हेटौडाको कुरा थियो, हेटौडा होइन, चितवन हुनुपर्छ। चितवन चाहिँ हामीले मेडिकल सिटीको रूपमा विकास हुँदैछ भने यहाँ विकास गर्नुपर्छ भनेपछि यो दुईटै कुराको शिलान्यास भएको छ र काम टेन्डर लगाएर काम अगाडि बढिसकेको छ। त्यसपछि अगाडिका टहरा पूर्वाधार त हुन्छ, तर इक्विपमेन्ट एमआरआई चाहियो, यो चाहियो, त्यो चाहियो। हामी डक्टरले भन्ने हो, सरकारले स्वतःहरू उपलब्ध गराउनु पर्दछ। किनभने जनताको स्वास्थ्यभन्दा ठुलो कुरा के छ? आज स्वास्थ्य बिरामीहरू अस्पतालमा जाँदा चाहे क्यान्सर होस् चाहे यहाँ होस्, प्रत्येक त्यो बिरामीहरू भनेका चाहिँ त प्रत्येक मान्छे भनेको भगवान हुन्। प्रत्येक मान्छेको मूल्याङ्कन हुनु पर्यो। त्यहाँ मकै पिस्दा घुन पिसियो भनेर एकजना व्यक्ति पनि पनि तलमाथि हुनु हुँदैन, सबैको सम्बोधन हुनु पर्यो। त्यस प्रकारको संरचनाहरू हुनुपर्दछ। राज्यका प्रत्येक नागरिकप्रति राज्यले दायित्व लिनु पर्यो। जो जे भए पनि हुन्छ भनेर हुन्छ। आजको डिजिटल युगमा सम्पूर्णको मापन गर्न सकिन्छ, सम्पूर्णको अवस्था जानकारी लिन सकिन्छ। जो व्यक्तिले आफैले गर्न सक्दैन त्यसको सम्पूर्ण दायित्व राज्यले लिने व्यवस्था हुनुपर्छ। यही भनेर नै सायद हामी वामपन्थी राजनीति गर्नेहरू नेकपा भनेर सबै भनेर हामी यहाँ लागेका छौँ भने त्यो जे भनेका छौँ त्यो कुरा व्यवहारमा लागू गर्ने कुराहरू हुनुपर्दछ। तर यो यस्तो सारा अप्ठ्याराहरूको बावजुद पनि अस्पताल विकास समितिले जुन मेहनत र परिश्रम काम गरिरहेको छ, डाक्टर साहबहरूले जुन अप्ठ्यारोमा पनि काम गरिरहनु भएको छ, हाम्रो नर्सहरूले स्वास्थ्य कर्मीहरूले जुन रूपले कर्मचारीहरूले काम गर्नु भएको छ त्यो धेरै राम्रो छ। अझ यहाँ अहिले जो विदाई हुनुभयो, विदाई हुँदा पनि मलाई आफ्नो परिवारको सदस्य विदाई भइरहेको जस्तो मलाई लागिराखेको छ। उहाँले यहाँ बसेर धेरै सेवाहरू गर्नुभएको छ। त्यस कारणदाखेरि हामी जे सम्भव हुन्छ त्यो कामबाट अगाडि बढौँ र माथिबाट पनि स्रोत साधनहरू अगाडि ल्याउँ। हाम्रो पूर्व प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ। पूर्व प्रधानमन्त्री भएको हुनाले हामी सबैको आशा हुनु कुरा स्वाभाविक हो। त्यसका यो सबैको ध्यान दृष्टि पुगेर उहाँले यसलाई अझ विशेष ढङ्गबाट गर्नुहुन्छ भन्ने आशा गर्न चाहन्छु। हाम्रो नेपाली काङ्ग्रेसको उपसभापतिजीले धेरै केही राजनीतिक कुराहरू गर्नुभएको थियो, तर राजनीतिक मञ्च होइन यो। म जुन मञ्च छ त्यही मञ्चबाट नै कुरा गर्नेछु। यो त म त अहिले परिवारकै यो अस्पताल परिवारको सदस्य जस्तो लाग्छ। मैले उहाँहरू सबैलाई पाहुना जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म उहाँहरूले जे कुराहरू गर्नुभयो त्यो चिजहरूलाई ग्रहण गर्दै कुनै चिजहरू भए अर्को ठाउँबाट मञ्चबाट मैले बोल्नेछु भन्दै मलाई जुन बोल्ने अवसर दिनुभयो यसको लागि हार्दिक आभार धन्यवाद दिँदै म आफू बिदा हुन्छु। धन्यवाद वेदी सर। अब हामी लगभग कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ र हामीले कार्यक्रम तय गर्दा 2 शब्द या मन्तव्य राख्न दिनका लागि तयार पारिएको लिस्टका धेरै व्यक्तित्वहरूलाई हामीले समय दिन सकेनौँ। त्यसका लागि म यहाँ भरतपुर अस्पतालको यो मञ्चबाट क्षमा माग्न चाहन्छु तपाईहरुसँग र हाम्रो आदरणीय प्रमुख अतिथिज्यूको अत्यन्तै कार्यव्यस्तताका कारणले गर्दाखेरि हामीले समयलाई यो कार्यक्रमलाई अलिकति परिमार्जित गरेका छौँ र अब हामी यो अहिलेसम्म हामी सम्पूर्ण व्यक्तित्वले कुरेर बसेको यस गरिमामय वार्षिक उत्सव सभाका आँखाका केन्द्रबिन्दु, यो राज्यको आशाको केन्द्रबिन्दु तथा ऐतिहासिक शान्ति सम्झौताको जीवित एकमात्र हस्ताक्षरकर्ता यस समारोहका प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री तथा प्रतिनिधि सभा क्षेत्र नम्बर 3 चितवनका संसद श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मञ्चमा आएर आफ्ना 2 शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सञ्चालकजीलाई, भरतपुर अस्पतालको 59औं वार्षिक उत्सव समारोहका अध्यक्ष तथा भरतपुर अस्पताल विकास समितिका पनि अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यू, यो समारोहमा उपस्थित प्रदेश सभाका मान्य सदस्य विजय सुवेदी, रामलाल महतो र अरू सबै विशिष्ट अतिथि महानुभावहरू, सबै अस्पताल परिवारका चिकित्सक, सिनियर नर्स र अन्य सबै स्वास्थ्यकर्मी साथीहरू र नर्सिङ पढ्दै गरेका बहिनीहरू, तपाईहरू आएदेखि नै निकै यो समारोहलाई अलि उत्साहित बनाउने, समारोहलाई जीवन्त बनाउन तपाईहरूले भूमिका खेल्नु भएको छ। तपाईहरू सबैलाई धन्यवाद र म यो वार्षिक उत्सव समारोह सफल हुने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मलाई विशेष खुसी लागेको छ, मैले आफैले शिलान्यास गरेको कुरुवा घरको आज मैले आफैले उद्घाटन गर्ने अवसर जुट्यो। आफैले शिलान्यास गरेर आफैले उद्घाटन गर्ने भनेको विकासले गति लिँदैछ भन्ने कुराको प्रमाण हो। यसको लागि म सम्बन्धित सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र म दोस्रो चोटि प्रधानमन्त्री भएको बेलामा गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। त्यति बेला नै चाहिँ फेरि यो सी ब्लक
ट्रमा सेन्टर र डायग्नोस्टिक सेन्टर त्यति बेला शिलान्यास भएको हो। आज मैले फेरि त्यो पनि आफैले उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष र खुसीको महसुस भएको छ। यसको लागि पनि यसमा योगदान गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो भाषण गर्नु छैन। अहिले विजयजीले भने जस्तै यो मञ्च राजनीतिक भाषण गर्ने मञ्च होइन। स्वास्थ्य क्षेत्र भनेको सेवाको क्षेत्र हो। बिना कुनै राजनीतिक आग्रह पूर्वाग्रह सेवालाई कसरी प्रभावकारी बनाउने र सेवाग्राहीलाई हामीले प्रभावकारी सेवा दिने भन्ने कुरासँग नै सम्बन्धित हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान निर्माणसँगै शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ। नेपाली जनता कसैले पनि उपचारको अभावले मृत्युवरण गर्न नपरोस् भन्ने कुरा संविधानको मर्म छ। तर हामीसँग त्यसको निम्ति आवश्यक पर्ने सबै संसाधन तयार भइसकेको स्थिति छैन। भरतपुर अस्पतालमा आवश्यक पर्ने भौतिक संरचनाको विकासमा धेरैको योगदान रहेको छ र मैले पनि दुईचोटि प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि यो भरतपुर अस्पतालको भौतिक संरचनाको विकासमा मैले सक्दो सहयोग गरेको छु। मलाई त्यसमा गर्व छ र यसको साथै यो अस्पताललाई केन्द्रीय अस्पताल, सङ्घीय अस्पतालको रूपमा स्थापित गर्नुपर्छ भन्नेको निम्ति लामो छलफल, बहस र सङ्घर्ष भयो। मलाई आज यो वार्षिकोत्सवको उपलक्ष्यमा त्यो सङ्घर्षमा पनि मेरो निकै मेहनत परेको कुरा पनि म स्मरण गर्न चाहन्छु र अहिले सङ्घीय अस्पताल भएको छ। तर सङ्घीय अस्पताल हुनु आफैमा सबै कुरा होइन। सङ्घीय अथवा केन्द्रीय अस्पताल भइसकेपछि त्यहाँको भौतिक पूर्वाधार, त्यहाँका सबै इक्विपमेन्टहरू, साधनहरू, त्यहाँ डाक्टर, नर्स, उनीहरूको सेवा सुविधा र उनीहरूको चाहिँ सङ्ख्या सबै पनि राज्यले नै व्यवस्था गर्नुपर्ने कुरा पक्कै पनि हो। तर अहिलेसम्म हुन सकेको छैन। अहिले भर्खरै आज बिहान मात्रै डाक्टर भोजराज अधिकारीले मलाई सम्झाउनु भयो। हाम्रो प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाजीले डडेलधुरामा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, सम्बन्धित अस्पताल लगायतको एउटा त्रिपक्षीय चाहिँ सम्झौता गरेर त्यहाँ मेडिकल कलेजको रूपमा सुदूरपश्चिम विश्वविद्यालयको मेडिकल कलेजको रूपमा विकास गर्ने एउटा मोडालिटी तयार भयो भनेर बताउनु भएको छ। हामीले यो अस्पतालमा पनि यसलाई एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा, एकाडेमिक सेन्टरको रूपमा मेडिकल कलेजको कुरा चल्दै आएको हो। त्यो मोडालिटी अनुसार मैले यहाँबाट फर्केर गएपछि प्रधानमन्त्रीजी तपाईँले डडेलधुरामा गर्नुभएछ, अब पालो चितवनको। त्यस कारण चितवन अस्पताललाई पनि त्यही मोडालिटीमा एउटा एकाडेमिक सेन्टर, पोखरा युनिभर्सिटीको मेडिकल कलेजका रूपमा यसलाई स्थापित गर्ने भन्ने छु। मलाई विश्वास छ प्रधानमन्त्रीजीले मेरो कुरा काट्नु हुने छैन, किनभने काट्न मिल्ने ठाउँ नै छैन। उहाँले डडेलधुरामा गरेपछि मैले चितवनमा माग गर्नु बिल्कुल जायज छ, किनभने यो केन्द्रीय अस्पताल हो। यसको साथै यहाँ चाहिँ बिहानैदेखि एमआरआई सेवाको निम्ति आवश्यक व्यवस्था गर्ने कुरा, क्याथ ल्याब या मुटु रोग सम्बन्धी ल्याबोरेटरीको व्यवस्था गर्ने कुरा, ओएनएमको कुरा र एकाडेमीको कुरा, यो सबै जे मलाई सम्झाइएको छ आज निमित्त मेसुको तर्फबाट र भोजराजजीले विकास समितिको अध्यक्षको हैसियतले जे कुरा राख्नु भएको छ मेरो ध्यान आकर्षित भएको छ। मैले यसको निम्ति यो अस्पताललाई आवश्यक पर्ने चारवटा कुरा भनेर जे भनिएको छ चारवटै कुरामा मेरो सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। अन्य धेरै कुरा यहाँ आइसकेको छ, मैले लामो व्याख्या गर्नु छैन। कोभिड-19 को महामारीको बेलामा भरतपुर अस्पताल, भरतपुर महानगरपालिका को सहकार्यमा जे जस्तो गरी व्यवस्थापन गरियो त्यो देशैभरिको निम्ति एउटा उत्साहप्रद सेवा थियो। त्यसको निम्ति म अस्पताल परिवार, भरतपुर महानगरपालिका र सम्बन्धित सबै डाक्टर, चिकित्सक, नर्स सबैलाई पनि
हार्दिक धन्यवाद दिँदै र यो अस्पतालको विकासमा सम्पूर्ण रूपले हामी इमान्दारिता साथ सामूहिक ढङ्गले लाग्ने अपिल गर्दै र मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद प्रमुख अतिथिज्यू। मैले अघि नै भनिसकेँ हामी कार्यक्रमको उत्तरार्धमा छौँ र अत्यन्तै व्यस्त समयका बावजुद हाम्रो यस सभाको गरिमा बढाइदिन आउनुभएकामा अतिथिगणहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। अबको कार्यक्रम प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिने रहेको छ। यो मायाको चिनोमा हामीले कति सधैँ गैँडा र हात्ती मात्रै दिने भनेर आज हामीले आजको कार्यक्रम सम्झना आओस् भनेर प्रमुख अतिथिज्यूलाई पाइहालियोस्। आजको कार्यक्रमको पहिलो खण्ड समापन भएको घोषणा गर्दछु।